मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा देखेका विविध बाछिटामा केन्द्रित भएर आजको चुरो बहसमा हामी सम्वाद गर्नेछौँ नेपालको राजनीतिमा आन्तरिक राजनीतिले मात्रै होइन कि बाह्य राजनीतिले पनि बडो महत्त्वपूर्ण भूमिका र प्रभाव राखेको देख्न सकिन्छ यति बेला विश्वका शक्ति राष्ट्रहरूको टकराव भू राजनीतिक प्रभावले नेपालको राजनीतिमा पनि त्यस्ता लक्षण र सङ्केतहरू देखिएका छन् प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड अमेरिका हुँदै चिन पुगेका छन् भने नेपालका प्रधान सेनापति प्रभुराम शर्मा यति बेला इन्डो प्यासिफिकको तेह्रौँ सम्मेलनमा भाग लिनका लागि भारत पुगेका छन् जहाँ पैँतिस राष्ट्रहरूले भाग लिँदैछन् यो आफैमा एउटा विवादास्पद कुरा छ पुष्पकमल दाल प्रचण्डले चिनमा पुगेर हामी असंलग्नतामा विश्वास राख्छौँ भनेका छन् र त्यही बेला नेपालका प्रधान सेनापति भारतको आइपिएसको सम्मेलनमा इन्डो प्यासिफिक सम्मेलनमा भाग लिन गएका छन् यो दुईवटा चाहिँ विरोधावास कुराले के साँच्चीकै हामी असंलग्न छौँ भन्ने देखाउँछ अथवा आइपिएसमा जोडिएपछि हामी कतै न कतै संलग्न छौँ भन्ने देखाउँछ यस्तो बेला प्रचण्डले बोल्नुको कतिको तुक रहन्छ र त्यस सँगसँगै क्यानाडा र भारत भारतबीचको सम्बन्ध र रा विश्व राजनीतिमा देखिएका अदल बदलमा केन्द्रित भएर आजको चुरोकुरोको चुरो बहसमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष भरत दाहालसँग हामी सम्वाद गर्दैछौँ सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ हजुर धन्यवाद जस्तो नेपालको राजनीतिमा अदल बदल अथवा कुनै न कुनै बाछिटा देखिराखेकै हो नेपालको राजनीति आन्तरिक राजनीतिमा मात्रै होइन बाह्य राजनीतिबाट पनि त्यत्तिकै प्रभावित भएको कुराहरू हामी बेला बखत बोल्दै आएका छौँ देख्दै आएका छौँ यति बेला देशका प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड अमेरिका हुँदै चिन पुगेका छन् यो आफैमा आश्चर्यजनक छ सायद नेपालको कुनै पनि प्रधानमन्त्री अमेरिकाबाट चिन यानि कि अथवा चिनबाट अमेरिकाको भ्रमणमा गरेको म मलाई थाहा छैन यहाँलाई थाहा छ कि के छ यस्तो स्थितिले के सङ्केत गर्छ चिन र अमेरिका बिचको सम्बन्ध विश्वसामु जगायर छ यस्तो बेलामा अमेरिका हुँदै प्रचण्ड चिन जानुले के सन्देश दिन्छ कुटनीति र राजनीतिमा मैले यहाँबाट सुरु गरेँ यस्तो जस्तो, जस्तो अमेरिका संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अरू कोही गए पनि हुन्थ्यो हजुर होइन जस्तो आम रूपमा धेरै देशहरूले अर्को मान्छे पठाउँछन् जस्तो रुसले विदेश मन्त्री पठायो अथवा चिनले पनि राष्ट्रपति गएनन् अरू कोही मान्छेहरू गए कतै प्रधानमन्त्री गएको छन् कतै राष्ट्रपति आएको छन् कतै अर्काले प्रतिनिधित्व गरिरहेको छ नगइन हुने केही पनि थिएन तर तपाईँले भने जस्तो प्रचण्ड अमेरिका आफै किन गए त जस्तो अरूलाई पनि पठाउन सक्थे होइन जस्तो चिनतिर यता भ्रमण थियो त्यसको होमवर्क गर्नु पर्थ्यो यो त औपचारिक भ्रमण हो बिना होमवर्क गएको त्यो त होमवर्क गर्नु पर्थ्यो उनी त्यो नगरिकन किन अमेरिका गए त्यसका पछाडि अब बाहिर भन्नलाई राष्ट्रसङ्घको महासभामा गए भन्ने एउटा भन्ने कुरा भयो तर त्यो अमेरिकाले बोलाएको हो किन भन्छ भने विश्वको अहिलेको जो ध्रुवीकरण छ यो यस्तो चाहिँ नाजुक यति जटिल र यति चाहिँ विस्फोटक भएको छ नि र अहिले अमेरिकनहरूले प्रत्येक देशलाई आफ्ना चित्ताको पक्षमा उभिनुको निम्ति धाक धम्की नाङ्गो रूपमा दिइरहेछन् जस्तो म दुईवटा घटना उठाउँछु जस्तो पुष्पकमलको जानुभन्दा पहिले श्रीलङ्काको राष्ट्रपति अस्ति त्यही राष्ट्रसङ्घको सम्मेलनमा गएको बेला अमेरिकाका विरुद्ध विश्वमन गरे साइड लाइनमा त्यो रासनको मूल सम्मेलनभन्दा बाहिर र उनले अकुश अमेरिकाले जो बनाएको छ त्यो क्षेत्रमा पूर्वी प्रशान्त क्षेत्रमा त्यसको भत्सना गरे अमेरिकाले चाहिँ अब समुद्रमा स्वतन्त्र आगमन आवागमनको नाममा अमेरिका विरोधी चाहिँ तपाईँको मोर्चा बनाउनु खोजेको अब एसियामा युद्ध भड्काउनु खोजेको र चिनको हवा चलाएर चाहिँ तपाईँको के आफूतिर के चिनतिर कुनै सबै देशलाई उभिन बाध्य पार्न खोजिरहेको छ यसको चाहिँ अब निन्दा गर्छु भनेर उनी बोले त उनी किन बोले भन्दाखेरि नबोलिन हुने स्थिति आयो भित्र त्यत्रो दबाब त धम्की छ उनीहरूको जस्तो उसले त धेरै प्रयोग गर्छ आइएमएफ प्रयोग गरिरहेछ विश्व ब्याङ्क प्रयोग गरिरहेछ तै बोल्नेस् भने ऋण दिन्न भन्छ तै बोल्नेस् भने अनुदान दिन्न भन्छ होइन जस्तो यिनले पनि पुरै त्यसको हतियारको रूपमा काम गरिरहेछन् उनी चाहिँ यसले फसाउन हर किसिमको प्रयास गरे पनि त्यो जोगिनुको निम्ति उनीहरू खोलेर चाहिँ विद्रोही एक खालको विद्रोह गर्नु पर्यो दोस्रो घटना ठ्याक्कै के अगाडि दुई हप्ता अगाडि इन्डोनेसियाको यस्तै भयो इन्डोनेसिया सेना र चाहिँ अमेरिकन सेनाको बिचमा चाहिँ विभिन्न मामिलामा बिचबिचमा सबैका वार्ता हुन्छन् वार्ता भयो तर अमेरिकाले वार्ता हुँदै नभएको विषयलाई लिएर आफ्नो वेबसाइटमा चाहिँ अमेरिकन सेनाले एउटा चाहिँ न्युज के हालिदियो हुन्छ भने इन्डोनेसिया मै चिनको जो गतिविधि छ त्यसका विरुद्धमा अमेरिकासँग सहकारी गर्न तयार भयो भन्ने चाहिँ सहमति गऱ्यो भने हालिदिएपछि इन्डोनेसियाले त्यसको भर्सना गरेर वक्तव्य निकाल्नु पऱ्यो होइन यो वार्ता पनि भएको छैन यस्तो सहमति भएको छैन यो यस्तो सा, वेबसाइटमा अधिकारी राख्नु एकदमै ख्यादजनक छ भनेर निकाल्यो किन इन्डोनेसियाले त्यसले फसाउनु हो होइन त्यति भएपछि त झोस्यो नबोली मान्छे त झोस्यो नि अब यो समस्या धेरै देशलाई परिरहेछ अहिले र विशेष गरिकन अहिले ल्याटिन अमेरिका अफ्रिकाबाट केही उपाय नलागेपछि उनीहरू एसिया केन्द्रित छन् होइन एसिया केन्द्रित छन् अब त्यही भएर उनको जो चिन भ्रमणको तालिका थियो नि प्रचण्डको त्यसलाई कसरी डिल गर्ने भनेर उनलाई एले निर्देशन दिने भनौँ अथवा दबाब दिने तथा धम्की दिने सबै कोणले उनलाई राष्ट्रसङ्घको सम्बन्धित बहाना भयो त्यो बाहना पनि उतातिर बोलाइएको हो अब राष्ट्रसङ्घको संविधान मात्र यो प्रचण्ड अमेरिका जानु होइन बाहना मात्र मैले भने नि प्रचण्ड जानुपर्ने समय नै होइन नि बाबा दुनियाँको चाहिँ अधिकांश देशहरूले अर्कै मान्छे पठाएको छ त्यो प्रचण्डै जानुपर्ने त उनी नगएर प्रत्युत्व नहुने इच्छित होइन शान्ति प्रक्रियाको यस्तो मैले भन्दैछु जस्तो उनीहरूले के भन्छ भने जस्तो चिनका विरुद्ध खडा हुने दवाब दिने दौरानमा तपाईँले भने जस्तो यिनले शान्ति प्रक्रियाका युद्ध अपराधका कुराहरू पनि त्यहाँ उठाए उठाउँछन् पक्कै उठाए होइन अब यसरी गएनौँ भने हामी यो छोड्दैनौँ भन्छन् होइन उनले सिधै धम्की दिन्छन् उनको अर्कै हुन्छ धम्की पनि स्पष्टै रूपमा नै त्यसको चाहिँ तपाईँको रिफ्लेक्सन कहाँ देखिन्छ भन्छ भने त्यसको चाहिँ के अरे चाहिँ छाप कहाँ देखिन्छ भन्छ भने सीसँग चाहिँ जो पहिलो भेट भयो नि प्रचण्डको त्यो भेटपछि उनको भाषा हेर्नुहोस् होइन अलिकति भाषामा गऱ्यो भने एउटा उनले आफूलाई प्रस्तुत गरिरहन् राज्य होइन म चाहिँ बिआरआईप्रति सकारात्मक छु होइन उनले आफूलाई प्रस्तुत गरिरहेछन् राज्य नेपाल भन्नु पर्थ्यो नि ने। नेपाल नेपाल प्रतिबद्ध छ त्यो छैन म चाहिँ तपाईँको सकारात्मक छु म म चाहिँ प्रतिबद्ध छु होइन उनले आफूलाई व्यक्तित्व प्रस्तुत गरिरहेछन् नम्बर एक दोस्रो समाचार के आयो भन्छ भने त्यो भेटको दौ बेला पनि बिआरआईका परियोजना हिजो सम्झौता भाका र नयाँ जो, जो चिना प्रस्ताव छन् तिनै विषयमा कुनै चाहिँ सहमति जुट्न सकेको छैन छलफल चलिरहेको छ भन्ने समाचार आइसकेका छ होइन अब बिआरआई अन्तर्गतका कुनै पनि नयाँ वा पुराना परियोजनामा जब त्यहाँ सहमति छैन भने त्यहाँ सम्झौता केही पनि हुँदैन बुझ्ने कुरा त्यही हो किन चिनले गर्ने सबै बिआरआई प्रोजेक्ट अन्तर्गत हो होइन उसले जस्तो ट्रान्स हिमालयन चाहिँ ऊ भनेर चाहिँ कनेक्टिभिटी भनेर जुन ऊ गरिरहेको छ नि त्यो सबैलाई बिआरआई अन्तर्गत राखिएको छ त्योभन्दा बाहिर हुँदैन उसको अब अब त्यो बिआरआई अन्तर्गतको एजेन्डामै सहमति हिजोको दिनसम्म जब बनाएको छैन भने अब त्यस अन्तर्गत कुनै उल्लेखनीय सम्झौता हुने स्थिति मैले देख्दिनँ है त्यो सम्भावना मैले देख्दिनँ त्यो अमेरिका भ्रमणकै नतिजा हो होइन उनी देखिस् भने गरिस् भने चाहिँ देखला जस्तो उनले भनेका छन् र उनीहरूले कस्तो गर्छन् हुन्छ भने जस्तो यस्ता मान्छेहरूलाई यस्ता अपराधीहरूलाई दलालहरूलाई यिनी बिकाउ मालहरूलाई गराउनुको निम्ति के गर्छन् उनले यिनलाई अठ्याउने केही एजेन्डा राख्या हुन्छन् जीवित जस्तो सत्तासम्म त उनले ल्याइदिया हो नि प्रधानलाई प्रधानमन्त्री बनाए त उनले हो तर उनले त्यो कज्याउन जस्तो शेरबहादुर ओली सेना सेना प्रचण्ड सबैलाई कज्याउन उनले के पनि गरिरहेछन् भन्छ भने शान्ति प्रक्रिया छन् सत्र वर्ष भयो त्यो भन्न लागेको सम्झौता भएको सत्र वर्षसम्म त्यो टुङ्गिन पहल पनि हुन्न अर्कोतिर युद्ध अपराधका घटनाहरू भन्छन् होइन त्यसको छिनोफानो पनि हुन्न किन यो काम गराउने तरिका हो क्या जस्तो यो राखिराख् लिङ्ग होइन यहाँको शान्ति प्रक्रिया कहिले टुङ्गिन्न यिनको बिना सुना दिन पनि टुङ्गिन्न यो होइन यिनका युद्धअपराध जे भन्छन् यिनी पनि कहिले टुङ्गेनन् त्यही युद्ध अपराधीलाई यिनले प्रधानमन्त्री पनि बनाइरहेछ होइन त्यसैले इन्डोपेसिफो कल्याएर चाहिँ तपाईँको काम पनि गरिरहेछ त्यो आर्मीलाई तर नेपाली जनता छक्क ने? पर्छन् क्या एकातिर यिनीहरूलाई आतङ्ककारीको सूचीमा पनि राखिरहेछ युद्ध अपराधी पनि बनाइरहेछ एक लैजाने त्रास पनि दिइरहेछ अर्कोतिर बोलाएर स्वागत पनि गरिरहेछ होइन यहाँनिर त जनता आश्चर्य यहाँहरू जस्तो आश्चर्यको कुरो होइन जस्तो यो त नेपालीहरू त बुझ्नु पऱ्यो नि त त्यो त मूर्खताको हद भने यस्तो देखिसकेपछि नाङ्गुर यस्तो देखिसकेपछि अनि त्यो मान्नु पनि अमेरिका के हो र मान्ने होइन आश्चर्य त त्यसले मान्छ जहिले अमेरिका के हो भने बुझेकै छैन जसले युरोपियन के हो भने इन्डियन के हो भने बुझेकै छैन त साम्राज्यवादीहरूको चरित्र नबुझ्नेहरू आश्चर्यमा परेका छन् जसले तिनलाई डेमोक्रेसी मानेका छन् साँच्चीकै प्रजातन्त्र हो भने मानेका छन् तिनै आश्चर्यमा परेका छन् चुनाव गर्नु र दल खोल्नु त प्रजातन्त्र होइन नि त त्यसको मूल्यमान्यता हुन्छ चुनाव दल खोल्नु भनेको यो प्रजातन्त्र होइन होइन प्रजातन्त्र होइन प्रजा प्रजासँग कुनै सम्बन्धै छैन तपाईँ तपाईँको नेपालमा हेर्नुहोस् न तपाईँको यिनी दलहरू जो चुनाव गर्छन् नि ल त्यो प्रजा प्रजा पनि शब्द जोडिरहेको छ नि लोक प्रजा त्यो लोक र प्रजा प्रजाभिले गरेकी हो त्यो त देखाउनु भन्नु पऱ्यो नि होइन त्यो त चाहे त्यो मान्छेबाट आफ्नो अपराधिक सत्तालाई अनुमोदन गर्ने एउटा प्रणाली हो एउटा प्रणाली हो यिनले जे भन्छ त्यो पनि विदेशीले लादे हो फेरि लादे कि विदेशीले कहाँ यो यो मोडेलको प्रजातन्त्र कहाँ नेपाल नेपालले विकास गरे हो त यो बेलायतमा त्यहाँको राजा र दलहरू बिचको जो सम्झौता भयो जो लडाइँ सम्झौता भयो त्यो मोडल नै हो उनले त त्यो निर्यात गरे आयो इन्डियामा त्यही निर्यात गरे इन्डियाको हालत यो छ होइन बाइस करोड मान्छे चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको के अरे सुकुम्बासी बसोबास घर पनि नभएका छन् बाह्र करोड मान्छेहरू सडकमा भिड मान्छन् इन्डियामा अनि त्यो जिडिपी मात्रै भन्नु हुन्छ त्यो हालतमा इन्डिया किन छ त भन्छ भने सबै चिज उनको आयात गर्नाले भयो उठाइदिँदैन उनीहरू जो उनबाट मुक्त भए गइसके कहाँ गए कहाँ गए चिन कहाँ पुग्यो इरान कहाँ पुग्यो रुस कहाँ पुग्यो होइन यो त समस्या झेल्दा छौँ नि हामी पनि त्यस गर्दाखेरि हामीले हेर्ने के हो भन्छ भने जस्तो Uh, उनीहरूले त्यो उठ्नै नदेखि सारा चिज चाहिँ तपाईँको जो लादेका हुन्छन् त्यो मेकानिजम बना हुन्छन् सन्धि सम्झुता हुन्छन् तिनका सिद्धान्त भनेका हुन्छन् सबै चिजबाट उनले गाँजेका छन् अब नेपाल अब यहाँको विशेष गरेर यो दलाल तबका त मैले के भन्छु भन्छ भन भने जस्तो अहिले जो हामीले देखिरहेको छौँ नि नेपालको हालत कतिपय मान्छेहरू मलाई पनि सोध्छन् जस्तो यिनको विवेक छैन यिनले बुझ्याएको छैनन् यसो हामीले यस्तो गर्दा देश ठुलै रक्तपातमा गइसक्यो विदेशहरूको मुठ हुने स्थिति आइसक्यो होइन जस्तो अस्ति चाइनिज एउटा घुट्नुदेखि सिधै सिधा सिधा सबैले बुझ्ने भाषामा बोले होइन अब अमेरिकन घुसपाट एकदम गहिरो छ होइन त्यो त राज्यलाई पनि त्यो के भने अब तिम्रो अमेरिकन एजेन्ट हो भने अब होइन अमेरिकन घुसपेट एकदम गहिरो छ भन्ने शब्दले सब तिम्रो सबै अमेरिकन एजेन्ट हो भने होइन नि सत्ता चलाउनेहरूलाई होइन त्यतिसम्म बोले अब चिनलाई जति बाइपास गरेर पाखा लगाउन खोजिएको छ यसको भुराति नतिजाले विनाश विनाशकारी हुनेछ भने त्यत्रो चेतावनी दिएछन् र उनले यसको समाधान भुरानी तहबाट चिनले खोज्छ भने कुटनीतिक चाहिँ सीमाभित्र हामी बस्दैनौँ भने किनभने त भन्दाखेरि यो सबै बुझाएछन् भित्र सबै बुझिया छन् त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भन्छ मान्छेले कहाँ बुझिरहेको छैन अथवा बुझ पचाइरहेछ भन्छ भने दलाल पनि थरी थरीको विभिन्न क्याटागोरी हुन्छ जस्तो एउटा दलाल कस्तो हुन्छ भन्छ भने त्यो सबभन्दा माथिल्लो कोटीको चाहिँ दलाल हो भन्छु मैले उनीहरू कुनै आफ्नो स्वार्थको निम्ति त्यो अर्को शक्तिसँग कम्प्रोमाइज गरेका हुन्छन् तर उसको मिसनमा काम गर्ने गरी बिकेका एजेन्ट हुँदैनन् जस्तो सद्दाम हुसेन कर्नल कद्दाफी बिन लादिनहरू यसकै उदाहरण हो होइन त्यो अमेरिकन स्वार्थ पनि थियो यिनलाई सत्तामा ल्याउने उठाउने त्यो यिनको स्वार्थ थियो आफू सत्तामा ल्याउने अमेरिकनलाई प्रयोग गर्ने तर अब यस्ता मान्छेहरू के हुन्छ हुन्छ भने कालान्तरमा उनीसँग टक्राउन स्वार्थ टक्राउनदेखि जुत्छन् परे होइन जस्तो पात्र जुधे जुधे जुधेपछि जुधे तिनटै जुधे तिनटै जुधे त्यही अमेरिकाले मार्यो जसले उठायो त्यसैले मार्यो तर यहाँको दलाल त्यो होइन यहाँको दलाल त्यति हाई लेभलको दलाल ग्रेडको दलाल होइन यहाँको को हुन्छ भने उनका उनका जे तह छन् यहाँ भन्छौँ हामीले खैदार बैदार पिउन होइन कर्मचारी तहमा बसेर उनको नेटवर्कसँग जोडिदिएर अपराध गर्दै आएका मान्छेहरू हुन् होइन त्यसकारणले यिनीहरू चाहिँ स्वविवेकले सोच्ने प्रश्नै आउँदैन होइन यिनको समस्या त्यो हो होइन जस्तो मैले भन्नुहोस् न अहिले चाहिँ यहाँको प्रधान सेनापति इन्डो पेसिफिक सैन्य सम्मेलनमा जहाँ गइसक्यो भाग बा, बा, लिन गए सुन अब अब यिनले हामी इन्डो पेसिफिक छैनौँ भन्दै आएको छ नि सधैँभरि छैनौँ भन्दै आएको छ इन्डो पेसिफिकलाई अमेरिकाले सिधै चिनलाई घेर्ने कन्टेन गर्ने हाम्रो रणनीति हो भनिरहेछ उसको दस्तावेज त्यसैको निम्ति त्यो बनाएको यिनले हामी तटस्थ असमल गर्दछौँ प्रचण्डले चिनमा गएर यही बोलिरहँदा प्रधान सेनापति प्रभुराम शर्मा चाहिँ चाहिँ सम्मेलन तेह्रौँ सम्मेलनमा भाग्दैन गइरहेको छ अनि यो के किन यति त अहिले होइन त्यो यदि प्रश्न किन भन्न सक्दैनन् त हामी आइपिएसको अङ्ग हौ भनेर प्रचण्ड बोल्न नसक्ने तर उनी चाहिँ असंलग्न हौ भनेर भनिरहँदा प्रभुराम जाने यो प्रचण्डलाई थाहा थिएन होइन प्रचण्डलाई थाहा छ जस्तो प्रचण्ड होइन प्रभुरामले पनि भन्दैन नि प्रभुणामीले पनि भन्दैन किन उनले त्यो रिस्क र त्यो जोखिम त सिधै बोल्न त चाहन्नन् जस्तो युक्रेनीहरूले जे गरे नि त्यो त यिनी गर्न चाहन्नन् अनि उतातिर असंलग्न हो भन्ने काम सबै अमेरिकन र चाहिँ तपाईँको पश्चिमाहरूको गर्ने जस्तो युक्रेन मामिलामा त्यही गरे सधैँ रुसका विरुद्ध भोटिङ गरे तर द्वन्द्व किन भयो त्यो कुरो यिनले कहिले पनि बोलेनन् रुसले अपरेसन गर्ने किन बाध्य भयो त्यो कुरो कहिले बोलेन भने यत्रो कुराहरू ल्याएछ प्रमाण ल्याएछ यिनले के भन्न सकेनन् भन्दाखेरि त्योभन्दा अगाडि युके रुसले त्यो नेटो र अमेरिकालाई एउटा चाहिँ सबैको सुरक्षा हुने गरी एउटा नयाँ सम्झौता गरौँ भनेर त्यत्रो प्रस्ताव प्रथा उनले इन्कार गरे त्यो कुरो किन गर्दैनन् होइन अब त्योदेखि लिएर जस्तो इन्डोपेसिफिकमा चाहिँ बसेको कुरो त जस्तो प्रधान सेनापतिको जीले देखाए उनको त के हो भन्छ भने चिन सिधा सिधै चाहिँ तपाईँको सामना गर्ने परिस्थिति नआओस् किन दलाल कस्तो हुन्छ भन्छ भने त्यो जोगेर जस्तो स सबैको चापडुसी गरे जस्तो भने चाकरी गर्ने भाषामा चाहिँ त्यो अरूलाई न्युट्रल गर्ने अरूलाई अलिकति तटस्थ राख्ने एउटा तरिका हो त्यो होइन जस्तो हामी एक चिज प्रतिबद्ध छौँ हाम्रो असमल नीति यथावत छ भन्ने काम धमाधम चाहिँ अमेरिकनहरूको गर्ने अब त्यो प्रभुरामले भन्ने पनि त्यही हो उनले भन्ने पनि त्यो अब यो मजबुरीमा यिनी किन छन् भन्छ भने मैले भन्छु राम्रो दिन्छु मैले अघि नै भने यिनको ग्रेड स्तर हेर्नु पऱ्यो होइन यिनी कुन स्तरका मान्छेहरू हुन् भनेपछि जस्तो कोही सुराकी कोही एजेन्ट कोही देशविरुद्धको आपराधिक मिसन म उनीहरूसँग औपचारिक जोड दिएर काम गर्दै आएका मान्छेहरूले अब नाइ भनी ठाउँ हुँदैन नाइ भनी ठाउँ हुँदैन यिनी सद्दाम हुसेन र कन्डर कदापि होइनन् होइन पहिले यो यो अन्तर हामीले बुझ्न सकिरहेको छैनौँ जस्तो, जस्तो तो, तो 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 के भन्छ भने यहाँको सेना होला हिजोको नेतृत्व संस्थालाई चाहिँ नमुछौँ जस्तो सेनाको नेतृत्व त्यो त अझै पनि त्यो स्कुलिङ केही व्यक्तित्व जीवित छ नि राजा मारे त यिनीले हो नि उनको डिजाइनमा राजपरिवार मारे त यिनीहरूले हो नि अनि अनि यो सेनाको यो नेतृत्व कसरी इन्डोफेसियोको विरुद्धमा गइजान्छ होइन यो कल्पना गरिरहेछ मान्छेले होइन तपाईँको त्यही माओवादी प्रचण्डको म युद्धकालमा यो नेपालमा मोबाइल फोन नआउँदै मोबा मोबाइल फोन नआउँदै माओवादीलाई सेटेलाइट फोन दिएर सेटेलाइट आकाशको सेटेलाइटबाट चर्ने वायरलेस तपाईँको ज मोबाइल जस्तो फोन दिएर अनि चाहिँ तपाईँको माओवादीलाई त्यो युद्धमा मलजल गर्ने त्यो युद्धको युद्धलाई त्यति सरल सहज बनाउने त्यो त नर्वे हो नि नर्वेबाट पनि फन्डिङ गरे हो नि होइन तिनै फोन भोके हामीले देख्यौँ होइन हामीले आफै देख्यौँ मैले पनि आफै देखेँ फोन त त्यही युरोपियनले दिए प्रयोग गरेर अमेरिकन युरोपियनले नर्वे त सिङ्गो चाहिँ पैसा मादृतीले फन्डिङ गर्ने एउटा द्वार मात्रै हो ढोका मात्रै हो होइन पैसा त सबैको छ यो त सबैले देख्यो अब तपाईँको एमालेको हेर्नुहोस् मन्द्र भण्डारी सुइक्याइदिए रातारात अरबपति भए महाकाली बेचे रात रात र कति भए महाकाली बेचेपछि सबैका बेचे काठमाडौँमा घर बने होइन यो पनि देखिरहेछौँ काङ्ग्रेसको काङ्ग्रेसको भन्नै परेन भनेपछि अनि अनि तपाईँको जस्तो अन्त ज बाबुरामको प्रचण्डको गर्नु छ भने त हिजो युद्धकालका भिडियोहरू उनले अगाडि राखेर उठबस गराएर रा तपाईँको हप्काएका धब्काएकादेखि लिएर उनलाई अगाडि राखेर शपथ खाएका हामीले यस्तो गऱ्यौँ हामी चाहिँ दलहरूलाई मनाउन सफल हो दलहरू संहितामा माने होइन भनेर उनलाई चाहिँ त्यहाँ चाहिँ अशोक मेहता र चाहिँ यो एसडी एसडिभुनिलाई कन्भिन्स गरेर चाहिँ यिनले बगबगेर भिडियो पनि त आयो बाहिर भने यिन त कर्मचारी नि लेभल त उनको मिश्रमा त्यहाँ जोडिएर काम गरिरहेछ भनेपछि यसले कसरी आफ्नो बिबेकीले काम गर्छ भनेको भनेपछि यो कुरा चिन्न थाहा छैन जति व्यक्ति यिनीहरूलाई यिनीहरूलाई सेटेलाइट फोन कसले दियो यिनीहरू चाहिँ कसरी चले कसरी यिनीहरू रातारत चाहिँ अरबपति भएको छ भन्ने कुरा त चिनले राम्रोसँग सबैलाई थाहा छ अब तपाईँ हामीलाई त थाहा छ चिनलाई थाहा था हुँदैन हो अनि प्रचण्ड जस्तो यहाँ एक थरीले के व्याख्या गर्न थालेँ भने अमेरिका र चिन भनेको बिचको टसल र द्वन्द्वता सायद नबुझ्ने मान्छे कमै होलान् अब चिन चाहिँ अमेरिकालाई क्रस गरेर पहिलो शक्ति बन्ने अन्तिम बिन्दु क्रस गर्दैछ र ऊ पहिलो शक्ति बन्दैछ विश्वको यस्तो बेला अमेरिकाबाट चिन भ्रमणमा जान सक्ने प्रधानमन्त्री सायद नेपालमा आजसम्म थिएनन् होला दुइटैले ब्यालेन्स गर्ने दुइटैले चाहिँ विश्वासमा लिन सक्ने प्रधानमन्त्री त प्रचण्ड रहेछन् नि भनेर एक थरीले व्याख्या गरिरहेछन् त्यसरी हेर्नु त्यो कोणबाट हेर्न मिल्दैन यो होइन यो बाहिर होइन यो त यता प्रचण्ड पक्षधार होला नि होइन अनि सरस्वती हेर्दा पनि अमेरिकाबाट चिनको भ्रमणमा जानु त्यो चान्सनी कुरा हो नेपालको प्रधानमन्त्री अनि यस्तो नयाँ भ्रमणमा जान त्यो रूपमा नहेरौँ त्यो रूपमा नहेरौँ भित्र के हो जस्तो तपाईँले भने जस्तो उनी प्रभावकारी उनी कुशल त कुन बेला मानिलान् भन्छ भने ल चिनले चाहिँ दस बाह्रवटा प्रस्ताव तयार पाएर चाहिँ त्यहाँ छलफल भइरहेछ ल कुनै एक दुईवटामा एग्रिमेन्ट गरौँ त त्यो सम्भावना देख्नुहुन्न मैले देख्दिनँ सम्भावना मैले त्यो सम्भावना देख्दिनँ होइन जस्तो चिनले जो प्रस्ताव परा पठा पठाएको छ होइन धेरै प्रस्ताव छन् त्यहाँ हाइड्रोमा लगानी ट्रान्समिसन लाइन बनाउनेदेखि लिएर होइन कृषिलाई औद्योगिकरण गर्नेदेखि लिएर उद्योग कलकारखाना उद्योग कल अब औद्योगिक पार्कदेखि लिएर धेरै कुराहरू छन् होइन त्यसमा कुनै पनि हुँदैन जस्तो अहिले अहिलेसम्म सहमति नभएको त्यही हो जस्तो अहिले प्रचण्डको भ्रमण पहिलोपटक सिसँग भेट भेट्दा बेलासम्म चाहिँ त्यहाँभित्र सहमति भइसकेको छैन भनेपछि त्यो सबै अमेरिकन इन्डियनले रोकिदिइसकेको छ अब बाँकी हुने सहमति के हो भन्छ भने जस्तो एउटा त्यो लिजी भन्ने एउटा पोर्ट एउटा सुक्खा बन्दरगाह प्रयोग गरिदियो भन्ने सहमति भरे होइन त्यो के सहमति सम्झौता चाहिँ धेरै पहिले भइसक्यो पहिले भइसकेको अब त्यो पोटलाई पनि नेपाली प्रयोग गर्ने त्यहाँबाट सामान चाहिँ अब ल्याउन सकिने भयो होइन अनि चाहिँ तपाईँको अब इन्कममा के छन् डे भन्छ भने तातो पानी नगाएर रसुवा गरी सजिलो बनाइदिने अब के अरे चाहिँ पोखराको बिमा लाजेको खर्च चाहिँ मिनाहा गरिदिने ऋण मिनाहा गरिदिने अनुदान दिने यी त काइते कुरा भएन नि त कायते हो होइन त्यही भिक्षिक मागे जस्तो गर्ने सम्बन्ध हाम्रो राम्रो छ भन्ने अनि यहाँले भने जस्तो कृषिमा उद्योग कल कारखानामा जो कुरा चिनले गर्न खोजिएको छ त्यो गर्न चाहिँ केले रोक्छ त यिनीहरू होइन अमेरिकाले त्यो सबै विदेश रोक्छ किन अमेरिका मात्रै जस्तो चाहिँ तपाईँको जस्तो नेपाल चाहिँ आर्थिक रूपमा आत्मनिर्भर भयो भने त होइन यसरी तमासा हेरेर त बस्दैन नि यसले त आर्थिक रूपमा सिद्ध्याएर पुरै चाहिँ ऋण र भिकमाथि निर्भर बनाएर यहाँ बेरोजगारी बढाएर मान्छे सबै निकाल्ने यसरी दलाल प्रयोग गरिरहेको छ तपाईँ हामी खुट्टामा टेक्यौँ भने जस्तो चाहिँ आर्थिक रूपमा जीवि जीविकावापार्जन रोजगारी हिसाबले खुट्टामा टेक्यौँ भने त होइन यिनीहरूले यसरी कोजाउनु त सक्दैनन् त्यही भएर यिनको शर्त के हुन्छ मैले बारम्बार भन्छु नि जस्तो विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुर्दा कोष जो ऋण र अनुदान दिन्छन् यो मान्छेले बुझिरहेको छैन यो बुझ्नुपर्छ उनले चाहिँ दुई तिनवटा शर्त हुन्छ उनको शर्तभन्दा बाहिर दिँदैनन् होइन शर्त पनि धेरै हुन्छन् शर्त के हुन्छ यिनको यिनको सैद्धान्तिक सैद्धान्तिक शर्त पहिलो कुरो जुन देशले उनीहरूबाट ऋण अनुदान लिन्छ आइएमएफ अथवा विश्व ब्याङ्क एसियाली विकास ब्याङ्क त्यो चाहिँ पहिलो शर्त त्यो ऋण लिएको देशले आफ्नो राज्यको संरचना उनले स्ट्रक्चरल इन्जस्टमेन्ट प्रोग्राम भन्छन् राज्यको संरचना अथवा शासन प्रणाली अर्थ प्रणाली सामाजिक प्रणालीलाई उनले भनेको मोडलमा बदल्नुपर्छ पहिलो शर्त त्यसैबाट नै उनको ऋण लिने देश सिङ्गो प्रणाली उनको अनुकूलको बन्छ होइन तेस्रो विश्वमा उनले सबै देशलाई सिध्याएको कारण थियो होइन अब अब त्यो त्यो भन्या के त भन्छ भने जस्तो विकासको मोडेल आयो नि स्ट्रक्चरल चाहिँ एडजस्टमेन्ट भन्यो उनीहरूले त्यो शर्तभन्दा बाहिर दिनन् अनि विकासको नाममा चाहिँ ऋण दिँदाखेरि उनले के भन्छ भौतिक पूर्वाधार तपाईँले हामीसँग भएको स्रोत साधारण हामीसँग के छ कृषि छ हामीसँग वनजङ्गल छ पर्यटन छ हामीसँग पर्यटन छ हामीसँग पानी छ हामीसँग पशु पक्षी छ हामीसँग जडीबुडी छ हामीसँग सांस्कृतिक सम्बन्ध यो विषयमा अहिलेसम्म किन गर्दैनन् उनीहरू खर्च उनले दिन्नन् उनले ऋण दिन्नन् यसमा किन दिन्नन यसमा ऋण दियो भने त हाम्रा खुट्टा टेक्छौँ हामी होइन किन यो स्रोत त हाम्रो हो ए हामीलाई आत्मनिर्भर बन्न हुन नदिने हुन नदिने यसमा लगानी भयो भने त जस्तो नेपालको बजेट हेर्नुहोस् न यो कुनै पनि क्षेत्रमा बजेट छैन यो कुनै पनि यहाँको बजेट पनि दिँदैनन् यिनीहरू होइन बजेट बनाउनेमा पनि उनीसँग ऋण अनुदान लिएपछि त तपाईँको बजेट बनाउनुहोस् उनकै शर्त बनाउनुपर्छ शासन प्रणालीको शासकीय स्वरूप बदल्नुहोस् उनकै योजनामा हो विकासको मोडल बनाउनुहोस् उनकै भने हो सामाजिक सा, सांस्कृतिक नीति गर्नु उनकै योजना डेस्टिनेटबाट ओम हटाएको कुरा आइरहेको सबै योजना हो उनकै ऋण लगानीको नतिजा हो यो होइन एउटा शर्त दोस्रो शर्त उनले सेक्टर सोध्छन् कहाँ लगानी गर्ने उनले भौतिक पूर्वाधारभन्दा भौतिक पूर्वाधार भ्यू टावर होइन स्मार्ट सिटीभन्दा अन्त लगानी एयरपोर्ट एयरपोर्ट भन्दा अन्त काहीँ पनि दिँदैन किन भन्छ भने यो त के हो भन्छ भने उनको माललाई घर घर पुर्याउने हतियार हो यो हामीसँग त छैन उत्पादन हामीलाई त्यो दिन सडकमा दिला सडकमाथि अत्यधिक खर्च चाहिँ सडकमाथि किन हो भन्छ भने त्यो हामीलाई होइन कि उनको माल नेपालको घर घरमा पुगोस् त्यसको निम्ति सबै लगानी पैसा फाल्ने बाटोघाटोमा होइन तर कृषिमा दिँदैन झट्ट हेर्दा त विकास जस्तो पनि देखियो नि बाटो गाउँ गाउँमा हो त्यही त्यही मुर्खेल त नेपाली सिद्धो गाउँ गाउँ बाटो पुग्यो भने त्यही मुर्खा लेखेको बाटो त पुग्यो तर हामीले त्यो सट्टा उनी पुरो शरीर पनि रोगी बनायो पैसा पनि फ्याँक्यो मान्छे पनि सिद्धो होइन त हामीसँग के छ त्यो बाटोबाट पठाउने हामीसँग के छ हामीसँग त केही पनि छैन न त्यसले गर्न दिन्छ यहाँ राज्यलाई पनि गर्न दिन्न त्यसको निम्ति उसले ऋण अनुदान पनि दिन्न मैले पनि यो शर्तमा उनले ऋण उनी बढ्दै बढ्दै कहाँ आइपुगेँ होइन त्यति मात्रै होइन उनी कसरी पैसाचिक वृत्तिका मान्छे छन् पश्चिमाहरू हुन्छ भने विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोष भने त यसो हेर्दाखेरि त ब्याङ्क हुन् नि विश्व ब्याङ्क भने हेर्दा हेर्दाखेरि ब्याङ्क हो उसले के गर्यो बस्थ्यो युगाण्डामा युगान्डामा एलजिबिटी भन्ने एउटा उसमाथि प्रतिबन्ध लगायो युगाण्डाले अफ्रिकी देशले एलजिबिटी भनेको यो चाहिँ मान्छेलाई पिसाचकरण गर्ने होइन आइमाई आइमाई सेक्स गर्ने अब चाहिँ लोग्ने मान्छे लोग्ने मान्छे सेक्स गर्ने अथवा अब उभयलिङ्गी भन्छ होइन एउटाले आइमाईसँग पनि लोग्ने मान्छेसँग पनि अथवा चाहिँ अथवा चाहिँ तपाईँको ट्रान्सलिङ्गीहरू भन्छन् जो जेन्डर परिवर्तन गर्छन् नि यो यस्तो खालको विवाहलाई सम्बन्धलाई कानुनी मान्यता दिनुपर्छ भने संसारभरि दबाब दिइरहेको छ नि यिनीहरू किन त्यहाँका कल्चर मास्नु पऱ्यो नि नेपालमा पनि अदालतले यस्तै एउटा फैसला फैसला गरिरहेछ सबै पनि त्यहीबाट प्रभावित हो सबै उनको, उनको हार माने अरू देशका संस्कृति सभ्यता मूल्यमान्यता मार्नुको निम्ति यिनीहरू युगान्दाले प्रतिबन्ध लगाएपछि विश्व ब्याङ्कले ऋण नदिने निर्णय गर्यो युगान्दले एलजिबिटीको वैधानिकतामाथि चाहिँ प्रतिबन्ध लगायो त्यस कारणले ऋण नदिने विश्व ब्याङ्कले निर्णय गर्यो विश्व ब्याङ्क त त्यसरी परिचालित छ कहाँ अमेरिका र युरोपको कुरा हुन्छ देशहरूको कुरा माने त्यस कारणले गर्दाखेरि यिनीहरू कसो हुन्छ भने पुरै मा मानवता मात्रै होइन कि तपाईँको यो जो प्राकृतिक चाहिँ तपाईँको गुण छन् मान्छेका जैविक जो विविधता छ यसलाई पुरै दिएर बिल्कुल संसारको मान्छेलाई चाहिँ तपाईँको यिनको बजारको एउटा पार्ट बनायो अब यो यहाँले भनेको कुरामा मैले आफूले हिजो बेलुका मात्रै सोचेको कुरा यहाँसँग सेयर गरौँ जस्तो नेपालमा काहीँ केही भयो भने बैसठी त्रिसठीसम्म आन्दोलन हुन्थ्यो स्वत स्फूर्त युवाहरू सडकमा आउँथे अब युवा जति सबै चाहिँ तपाईँको विदेशमा बेचिसके निर्यात भनेको युवा हुन्छ हामी कहाँ सकिन लगाइसक्यो अब जे जस्तो भए पनि कसैको विरुद्ध आन्दोलन गरेर पनि कोही नआउने हो सडकमा जनता आफै नउठ्ने स्थिति सिर्जना भएको जस्तो देखिन्छ सबै प्यासिभ जस्तो देखिने सबैको दिमागमा चाहिँ के भाइरस छिरा जस्तो नेपाली जनता त त्यस्ता पो देख्न थाल्यो त म यहाँलाई लाग्छ त्यो होइन जस्तो देशमा कसैले केही बर्बादै पार्यो भने पनि जनता सडकमा नआउने स्थिति बन्यो एकदम एक हामीलाई डल बनाइदियो यो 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 नियोजितमा भा नियोजितमा भएको हो कि यो सामान्य यो सबै प्लानिङ हो जस्तो यहाँ मात्रै होइन मैले भने नि जस्तो अझ गहिरि हेर्थ्यो भने जस्तो सडचालिस सालपछि यिनको राजनीतिक रणनीति यिनको आर्थिक रणनीति यिनको सामाजिक सांस्कृतिक रणनीति यिनको चाहिँ तपाईँको के अरे इतिहाससँग सम्बन्धित रणनीति यिनको मानवीय रणनीति सबै सेक्टरमा हात हाल होइन जस्तो मैले मैले भनेको आर्थिक रूपमा के हुन्छ भने जस्तो निजीकरण निजीकरण भने सबै सिद्धाइदिएँ अब रोजगारी त त्यहीबाट भत्कियो होइन देशको इन्कम त त्यहीबाट सिद्धियो जस्तो चाहिँ तपाईँको नेपाल प पैँतालिसवटा वस्तुमा आत्मनिर्भर थियो पैँतालिसवटा वस्तुमा धान चामल त निर्यात गर्थ्यो थुप्रै चिज निर्यात गर्थ्यो सिद्ध्याइदिए किन परनिर्भर भिखारी बनाउनु पऱ्यो नि त उनको ऋणमा आशित त बनाउनु पऱ्यो यहाँका शासक वर्गले यो कुरा बुझे कि बुझेनन् सुरुवातीमा होइन अराधीहरू बित् उनको खाएर आएका हुन्छन् जस्तो उनले बहुतलाई आउने बित्तिकै रामशरण महतलाई पठाए तपाईँको उनको कर्मचारीलाई रामशर महतलाई पठाए महेश आचार्य पठाए होइन इन्डियामा ऊ मनमोहन सिंह पठाए प्रधानमन्त्री बनाइदिए इन्डियालाई सिद्ध्याइदिए होइन इन्द्रापालाको जो संरचना थियो नि आर्थिक राजनीति सबै सिद्ध्याइदिए मनमोहनको नेतृत्वमा ल्याएर मनमोहन त उनको इन्डिभि कर्मचारी यो पश्चिमाहरूको दिमागमा चाहिँ राम्रो सोच आउँदैन होइन राम्रो यस्तो हो उनको सभ्यता त्यस्तै हो यही बुझाएको छैन मान्छेले उनको सभ्यता अमानवीय निषेधकारी होइन कहिले पनि नमिल्ने कसैसँग पनि नमिल्ने अर्काको देखि खाएको नसहने होइन मैले पनि आफ्नो गरी खानुपर्छ भन्ने त हुनुपर्छ नि होइन यिनी अर्काले नगरोस् भन्ने भन्छन् क्या जस्तो अहिले अहिले विश्वको राजनीति हेर्नुहोस् जस्तो अमेरिकन युरोपियन विशेष अमेरिकन ब्रिटिसहरूको सुन्नुभयो भने जहाँ पनि हेर्नुहोस् जहाँ पनि हेर्नुहोस् अब आइपिएस इन्डो पेसिफिक बनाए भाषा के छ चिनलाई कन्टेन्ट गर्ने चिनलाई नियन्त्रण गर्ने होइन अकुस बनाए चिनलाई कन्टेन्ट गर्ने होइन अनि चाहिँ युक्रेनलाई लडाए रुसलाई चाहिँ तपाईँको ब्याग गर्ने रोक्ने रुसलाई कमजोर बनाउने उनले जहाँ गर्छन् जे गर्छन् नि त्यो अरूलाई कमजोर गराउने भन्ने भाषा त्यहाँ अनिवार्य रूपमा जोड ल्याउँछ अनिवार्य तर मानवाधिकार र स्वतन्त्रताको दुवाई त उनीहरू दिन्छन् त फेरि डेमोक्रेट दिन्छन् त्यो सुन्दर लाग्छ त हामीलाई फेरि होइन त्यसका पछाडि अर्को रणनीति छ जस्तो मानव अधिकार हो यही हो हामीले बुझ्ने यसको व्याख्यामा जानु पर्यो क्या जस्तो उनले नेपालमा एक करोड मान्छे विस्थापित भयो रोजगारी नपाएर होइन सायदमा रहेको मान्छेहरूको सबभन्दा मूल मानव अधिकार भनेको खाने अधिकार हो त्यो विषयमा यिनले कहिले कुरो उठाउँछन् त्यो आम मान्छेको चासो कि कुरो किने उठाउने यिनले कुरो उठाउने सिकेर उको यिनले उठाउने यिनले उठाउने अर्को उठा। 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 तेह्रजनालाई इताफटामा पोल्ने छ नि उसको कुरो उठाउँ अवता अवतात आलम होइन यिनले चाहिँ चोर डाँका अपराधी लुटेर हत्यारा जो जो छ नि उनको निम्ति हो किन अब त्यसले गर्दाखेरि समाज त विकृत पार्नु पऱ्यो नि त जस्तो तिनको मानव अधिकार भनेर समाजमा त्यस्ता मान्छेलाई स्थापित गरिदियो समाज भ्रष्ट भएन अनि मान्छेले त्यही सिक्दैन एकदमै त्यही सिक्दैन अनि कहाँ छ मानव अधिकार यहाँ सीताबोल खान नपाउने मान्छेको मानव अधिकारको कुरा गरे कि यिनले जस्तो यहाँ मानव अधिकारवादी भन्ने उनका एजेन्टहरू सुराकीहरू संसद भवनको अगाडि आगो लगाएर मर्नेको कुरा त तिनका मानव अधिकार ब्याङ्कले यसरी चाहिँ तफा पाइरहेको छ यसको अधिकारको कुरा गरे कि होइन उनको त आफ्नो व्याख्या छ नि हामी पो नबुझेर चाहिँ मूर्ख भएको हो उनले कुन चिजलाई कसरी व्याख्या गर्छन् उनी स्पष्ट छन् त हाम्रो कमजोरी के हुन्छ भने त्यही चिजलाई हामीले हाम्रो हकमा किन व्याख्या गर्न सकेनौँ किन उनका पछि कुद्यौँ जस्तो उनले डेमोक्रेसी केलाई भन्छन् यिनकै दलालहरू दल खोल्ने चुनाव लड्ने सरकारमा जाने एउटाले चाहिँ खुट्टा तान्ने यसैलाई डेमोक्रेसी बनाएका छन् हामीले किन चाहिँ राष्ट्रको विकास हो होइन आर्थिक विकास हो जनताको सुरक्षाको कुरा डेमोक्रेसी हो जनताको सुख शान्ति समृद्धि र उसको खुसियालीको प्रसन्नै डेमोक्रेसीको मुख्य पार्ट हो भने हामी व्याख्या उनको व्याख्याको पछि कुदेछौँ समस्या हाम्रो हो समस्या उनको होइन समस्या हाम्रो हो यो बुझाइको समस्याको कारणले उनलाई जस्तो नेपाल बनाएर अहिले नेपाल मैले अलिकति प्रसङ्गमा छु नेपाल कस्तो ठाउँको हुन्छ भने जस्तो पछिल्लो कालमा तपाईँले उठाउनुभयो नि यो के अरे यहाँको सेनापति अब आइपिएसको सम्मेलनमा त्यो पनि सेना प्रमुखको सम्मेलनमा गएको छन् बैदी देशको हुँदैछ होइन भइरहेछ अब अहिले अमेरिकनहरू कस्तो छन् भन्छ भने एकदमै नाजुक अवस्थामा छन् होइन युक्रेन द्वन्द्वपछि एकदमै नाजुक छन् अमेरिकन र युरोपियन बढारिने एउटा लहर छ संसारभरि जस्तो अफ्रिकाबाट साफ हुँदैछन् अब मलाई लाग्छ पाँच सात महिनाभित्र अफ्रिका महादेशमाथि यिनी साफै हुन्छन् साफै हुन्छन् अब त्यो धमाधम सैन्य विद्रोहले प्रतित्व गरिरहेछ त्यहाँ ल्याटिन अमेरिकामा लगभग गइसकेका छन् एउटा चाहिँ अमेरिकनहरूको घर भनेको ग्वाटेमाला हो ग्वाटेमाला मध्य अमेरिकी देश हो त्यहाँ चाहिँ चुनाव भएर अब त्यो चाहिँ भ्रष्टाचार विरोधी त्यहाँ वंशागरू सत्ता थियो अमेरिकाको लगभग उन्नाइस सौ सठारीदेखि सडसठीदेखि एउटै बहुचराले शासन गर्दै आएको त्यहाँ उल्टाएर चाहिँ अर्को मान्छेले जोते गुवामा पनि निकार गुवामा त अमेरिकालाई रसियन सैनिक क्याम्प भइसक्यो राख्न दिने भने नेता बोलिभिया जस्ता देश हो जो अमेरिका किल्ला भन्ने चिनिन्थे अब अन्तिम ग्वाटेमालालाई बताउनुको निम्ति चुनाव जितेको मान्छेलाई सत्ता हस्तान्तरण गर्न रो छ अमेरिकाले दिइरहेको छैन अमे अम अमेरिका अन्तबाट साफ भयो अब अफ्रिका त्यही हो अब एसियामै देखिराख्नु भएको छ त्यस कारणले उनी चाहिँ अन्तबाट उपाय छैन यो एसियाबाट चाहिँ तपाईँको एउटा युद्ध कसरी भट्काउने जस्तो उनीहरू डाइरेक्ट युद्धको अब सामर्थ्य राख्दैनन् चाहे मारे जस्तो रुससँग चाहिँ तपाईँको युद्ध भयो भने हामी सकिन्छौँ भन्ने मगाए उनले चाहिँ युद्धको निम्ति अन्त ठाउँ सबै चाहिँ गुन्जाइ समाप्त भएपछि उनले एसिया छानेका छन् था त्यो पनि दक्षिण एसिया र नेपाल त्यसको निम्ति महत्त्वपूर्ण बिन्दु हो महत्त्वपूर्ण बिन्दु तर यो आइपिएसको सम्मेलनमा नेपाल भुटान बङ्गलादेश म्यानमार मङ्गोलिया पनि पुगिरहेको छ नि त त्यहाँ त होइन यस्तो छ पुग्यो यस्तो छ को कसरी पुग्या छ जस्तो चाहिँ तपाईँको जस्तो मङ्गोलियामा तपाईँको कुरो भूपरिविसित देश हो मालदिप्स पनि पुग्यो होइन अब मालदिप्स होइन पुग्यो होला नि विभिन्न कोणबाट मान्छे पुग्यो होलान् तर उनको के हुन्छ भने अरू देशले कसरी सोचेका छन् कसरी व्यवहार गरेका छन् जस्तो मालदिप्सको अब एउटा हिजो एउटा कुरा सोचेर एउटा देखेर पस्यो होलान् अमेरिकाले त्यसलाई अर्को ढङ्गले व्याख्या डकुमेन्ट्समा अर्को ढङ्गले पछि व्याख्या गऱ्यो होला अब मान्छे कुन बेला निस्कन्छ जस्तो त्यो आफ्ना छुट्टै छन् तर नेपालको त्यो हक होइन नेपालको के हुन्छ भने पहिलो कुरो त नेपाल त इन्डो प्यासिफिक क्षेत्रसँग सम्बन्धित देश होइन कहाँ इन्डो प्यासिफिक इन्डो प्यासिफिक सब त्यो त तपाईँको प्रशान्त महासागर र हिन्दू महासागरले जोडेका देशहरू भने हो नेपाल हिन्द प्रशान्त हिन्द प्रशान्त हिन्द प्रशान्त अब त्यो पहिलोको भाषा एसिया प्रशान्त हो एसिया प्रशान्त हो अहिले अमेरिकनहरू त्यसलाई हिन्द प्रशान्त भनेका छन् त्यो इन्डियालाई चाहिँ बोक्नुको निम्ति इन्डो प्यासिफिक भनेका छन् इन्डियालाई उचाल्न त इन्डो प्यासिफिक अथवा एसिया प्रशान्त तपाईँको समुद्रसँग चाहिँ नेपाल त जोडिया त होइन नि मङ्गलिया त जोडिया त छैन नि होइन अथवा धेरै देशहरू चाहिँ तपाईँको त्यो दायराबाट बाहिर छन् त्यहाँ उनले चिनलाई चाहिँ नियन्त्रण गर्नुको निम्ति भनी त बनाएको छन् होइन कसलाई कति प्रयोग गर्न सक्छन् बेग्लै कुरा हो तर यो यत्रो विवाद हुँदाहुँदै जस्तो नेपालमा त आइपिएसको विषयमा चाहिँ जस्तो चिन मुख खोलेर बोलेको छ चा। रुसले यसलाई चिन घेर्ने रणनीति हो भने छ चिनले चिनका विरुद्धमा हाम्रा विरुद्धमा गठन गरिरह भनेछ कुरालाई त्यही भने अब त्यो भन्दा भन्दै यिनीहरू त के भने यहाँका मान्छेले हामी चाहिँ कुनै पनि पक्षको सैन्य एकअर्का विरुद्ध बनाएको सैन्य गठबन्धनमा हामी सामेल हुन्नौँ उनले त्यही भने हो सामेल त भइरहेछन् नि सामेल त भइरहेछ त्यो बाध्यता के छ नेपालको सेनालाई आइपिए बाध्यता नगइन प्रधानमन्त्री यति बेला चिनको भ्रमणमा छन् जसले घेर्न खोजेका छ अमेरिकाले त्यसकै सम्मेलनमा प्रधान सेनापति गइरहेछन् पहिलो पनि भनेर मैले भने पहिलो कुरो यिनी तलबे हुन् नम्बर एक हाम्रो नेपाली सेना पनि त्यही हो होइन अधिकांश छन् होइन सेनाको बिचमा भ्रम पाल्दैन भने दोस्रो कुरो यिनी हत्यारा हुन् होइन हत्यारा हुन् जस्तो माओवादी हत्यारा हो काङ्ग्रेस एमाले हतियार हो सेना पनि हत्यारा हो सबैले नेपाली र देशभक्तहरू मारेका छन् होइन उनले त्यहाँ त प्रयोग गरिरहेको छ नि त त्यति त त्यति त बुझ्नु पऱ्यो हामीले उनले त्यहाँ त प्रयोग गरिरहेछ कसैले हत्यामा प्रयोग गरिरहेछ कोही तलबी उसको कर्मचारी छ कोही चाहिँ तपाईँको सुराकी पट्के सुराकी भएर काम गरिरहेछ होइन कुनै न कुनै रूपमा उनको नेटवर्कसँग जोडिएर काम गरिरहेछ त्यस कारणले गर्दाखेरि उनको कर्मचारीको रूपमा अथवा उनको मिसनमा यसरी उनको संरचनामै जोडेर आएको मान्छे होइन उनले जे भन्छन् त्यो गर्न बाध्य हुन्छ यहाँका मान्छेको समस्या त्यो हो यहाँका मान्छेको समस्या थियो त्यस कारणले तर अब जोडिन बाध्य भएर मात्रै होइन नि त यसको नतिजा त फेरि डर लाग्दो होला नि त जस्तै आइपिएसको सम्मेलनमा प्रधान सेनापति जानुले यतिमा सामान्य सीमित भएर रहला यसको नतिजा त भोलि हामी रहन्न एकदम रहन्न एकदम रहन्न यो नतिजा यत्तिकै पनि रहन्न अर्को कुरो अर्को पक्षले छोड्दा पनि छोड्दैन होइन मैले भने नि अस्ति चिनियाँ कुटनीतिको चाहिँ अन्तर्वार्ताले तर त्यसलाई त प्रधानमन्त्री प्रचण्ड चिनमा त्यति लामो समय उपचार गरेर झन्डै छ महिनाभन्दा बढी उपचार गरेर आएका वर्तमानले चिनिया कुटनीतिको त्यो कुरालाई त ठाडै उल्लङ्घन गरिदियो त चिनिया हुँदैमा सबै कम्युनिस्ट हुन्छन् भनेर प्रचण्ड यो भाषा बोल्न पुगेँ हेर्नु त चिन जानुभन्दा अगाडि चिनिया भन्दैमा सबै कम्युनिस्ट हुन्छन् भन्ने हुन्छ भनेर प्रचण्डले यो भाषा बोले जुन चिनिया राजदूतको एउटा विज्ञप्ति पनि आयो अथवा कुटनीतिक भाषा आयो नि त्यसपछि प्रचण्ड त आक्रोशित भएका थिए अनि यो कसरी यिनीहरूले ट्याकल गर्ने हुन् भनेर म बुझ्न खोजिरहेको छु <laughs> होइन ट्याकल यिनको सामर्थ्यमा छैन मैले भने नि यिनलाई यो गर्नुपर्ने बाध्यता छ होइन बाध्यता छ जस्तो तपाईँले घरमा काम गरी नोकर चागेर राख्नु भएको छ भने होइन तपाईँको खाँदासम्म त तपाईँले भने त गर्नुपर्छ होइन त्यो जागिरको निम्ति पनि गर्नुपर्छ एउटा गर्नुपर्छ अझ त्यसलाई तपाईँले अपराधमा कतै प्रयोग गर्नु भएको छ भने त तपाईँको जागिर नगरे पनि तपाईँले भने काम गर्न बाध्य हुन्छ है यिनको अवस्था त्यही हो होइन यिनको विक्षिप्ता त्यहाँबाट आउँछ तर अर्को चिज के हो भन्छ भने यिनले सकेसम्म सकेसम्म चाहिँ अरू कसै पक्षलाई आफूमाथि आइलाग्ने कुरा कुराबाट रोक्नुको निम्ति न्युट्रल न्युट्रलाइज गर्नुको निम्ति चा चाँगका चिल्ला चाप्ला भाषा बोल्छन् जो प्रचण्ड बोलिरहेछन् होइन प्रचण्ड कहिले चाहिँ खेलाएको कहिले उठाएको मान्छे भने चिनाले बुझ्दैन रसियाले बुझ्दैन रुसका चाहिँ त्यत्रो प्रस्ताव अहिलेसम्म रोकेर राखे रुसले बुझ्दैन तिन त पढाउँछु भनेर रुसले त्यसको सबै जवाब दिन्छन् मलाई विश्वास त्यसको सबै जवाब दिन्छन् एक एक जवाब दिन्छन् र त्यसको तीव्र तयारी सुरु भइसकेका छ मैले यो चाहिँ विभिन्न माध्यममा धेरै धेरैपटक भनिसकेका छु मैले त कस्तो बुझ्छु भन्छ भने यो चाहिँ गएको अब यो एक डेढ वर्ष एक डेढ वर्ष भयो युक्रेन तन्द्रु भएको अब सुरुको अवस्थामा अब नेटोसँग सम्बन्ध देशहरूले रुसलाई वरिपरिबाट घेर्ने हरेक खालका चालबाजी गरे चिनलाई घेर्ने गरे तर अब उनीहरू त्योभन्दा दुई गुणा ठुलो चाहिँ तपाईँको सञ्जालमा रुस र चिनको घेरामुनि परिसके होइन जस्तो सबै महादेशमा घेरिसकेको छ रुसले तर आज अमेरिकाले अत्याधुनिक हतियार दिने भनेर भनिरहेको छ नि त फेरि केही दिँदैन केही दिँदैन केही सबै बेकार हो सबै बेकार हो मैले चाहिँ तपाईँको अन्यत्रमा बोलेको छु मैले हिजो मात्र एउटा समाचार पढेँ रुसी मिडियामै आएको समाचार हो अमेरिकाको एउटा आई पब्लिकेसन भन्ने एउटा चाहिँ तपाईँको एउटा न्युज आउटलेटले के अरे चाहिँ पोर्टलले एउटा समाचार बाहिर बाहिरिरहेको छ के रहन्छ भने अठार महिनादेखि बेलायतको इन्टेलिजेन्स र रुसी इन्टेलिजेन्सका बिचमा अठार महिनादेखि कन्टिन्यू वार्ता छ भेना र न्युयोर्कमा होइन उनीहरू रुससँग केही हुन्छ कि भनेर निरन्तर सम्वादमा छन् होइन सिआइएले चाहिँ रुसी विदेश मन्त्री सिआइएको उत्तर पदस्थ कर्मचारीहरूले रुसी विदेश मन्त्रीसँग चाहिँ जुनमा वार्ता गरेको वार्ता गरेको चाहिँ छ समाचार त्यो के अरे एनबिसी भनी न्युजले नै लेखाएको थियो होइन रहेका चाहिँ जासुसहरू चाहिँ रुसी जासुससँग जासु निरन्तर सम्पर्कमा रहेको चाहिँ उनीहरूले नि बारम्बार न्युज ल्याइरहेछन् उनीहरू सम्वादमा छन् वार्ता मात्रै होइन उनीहरू कहाँ छन् भन्छ भने जस्तो रुसबाट गरिने आया थियो बाहिर अरूलाई दबाब दिन र अरूलाई चाहिँ दुश्मनी बोलाउने मात्रै हो अहिले त उनी सौ युक्रेन द्वन्द्व भन्दा अगाडि चाहिँ अमेरिका र युरेनको रुससँग जो व्यापार थियो नि त्यो त दुई गुणा बढेको छ भनेर सारा समाचार आइरहेको छ अमेरिकाले युरेनियममा डबल गरिएको छ यो दुई दुई हजार तेइसको छ महिना बाइसम्म जति किन्थ्यो नि त्यसको दुई गुणा गरेको छ रुससँग चाहिँ तपाईँको युरेनियम खरिद होइन अब ऊ जर्मनीको चाहिँ तपाईँको ग्यास चाहिँ यो दुई हजार तेइस भएपछि जगेडा अब जाडो अम लाग्यो रुसबाट गुप्चुप लुकी छिपी चोरी तपाईँको ग्यास किनेर चाहिँ तपाईँको पर्याप्त भण्डार गराइसक्यो अरे जाडोको निम्ति पर्याप्त भण्डार गराइसक्यो अहिले व्यापार कसैको कटौती भएको छैन बाहिर देखाउनुको निम्ति दुई तिनवटा चिजमा गइरहेछ यो के हो भन्छ भने अरूलाई प्रयोग गर्ने जस्तो युक्रेनलाई त कहाँ गरेपछि यिनले एउटा नयाँ हतियार आफूले बनाएको हतियार परीक्षण गरिरहेछन् कति काम लाग्छन् कति प्रभावकारी छन् युक्रेनमा युक्रेनमा होइन युक्रेनले भनिरहेछ अमेरिकनले भनिरहेछ आफै यो मैले पनि होइन दोस्रो चाहिँ सहयोगको नाममा उसलाई उगास्नुको निम्ति तिनी ठुल्ठुला जो हतियार भन्छन् नि जस्तो लियो पार्ट भन्छन् च्यालेन्जर बेरायतले दिएको अब अमेरिकाले अब्राह दिने छ यसबाट जो त्यसको गुणसँग सम्बन्धित जो मार मारक क्षमता भएका पाठ पूर्जा हुन् नि सबै निकालेर कवाडी दिइरहेछन् त्यही भएर तिनी सबै रुसले धमाधम सबै ध्वस्त गरिसिया हो लियो पार्ड र चाहिँ च्यालेन्ज त रुसले सबै सक्दियो किन सक्दियो भन्छ भने तिनी वास्तविक ट्याङ्कै दिएका छैनन् होइन अब त्यसलाई उकास्ने मात्रै हो हामी दिया छौँ भने उकास्ने रुसमाथि बढी मार पऱ्यो भने त रुसले त हान त्यसबाट बस्ने त्यसबाट जोगिने केही पनि होइन एउटा हतियार टेस्ट गरिरहेछन् नयाँ दोस्रो चाहिँ पुराना पचास साठी वर्षका हतियार तिनी आफूले प्रयोग गरेर नमिल्ने गरेर थन्केका तिनी चाहिँ काम लगाइरहेछन् हतियार दिइरहेछन् र यसका पछाडि अब त्यसैबाट भइहाल्यो भने अलिकति रुसलाई पनि कमजोर बनाउने अरू चाहिँ तपाईँको देशहरूलाई रुससँग भिडाइदिने अनि त्यहाँ आफूले हतियार बेच्ने बिजनेस गर्ने होइन भाले भन्ने आफ्नो खस्किदिएको सागलाई अलि मजबुत बनाउने बस यही खेल मात्रै हो उनी न रुस विरुद्ध वारपार पार गरौँ न चिन विरुद्ध यही बेला चाहिँ रुसमा विभिन्न देशका चाहिँ शक्तिशाली नेताहरूको आवाजत पनि बढिया छ जस्तै केही दिन अगाडि चिनिया नेता पनि रुस पुगे त्यसपछि किम पनि रुस पुगे रेलै चढेर पुगे यो के भइरहेछ यो अर्को यसो लक्ष्य के हो यस्तो लक्ष्य जस्तो यो यो धेरै गहिरो छ होइन यो अलिक बेसी रूपमा छुट्टै छलफलको विषय हो जस्तो युक्रेन द्वन्द्व तपाईँको दुवै पक्षको भनाइ हेर्ने हो जस्तो अहिले त नेटोका सदस्यहरूको नेटो देशका नेटो सङ्गठनका मान्छेहरूको भनाइ र रसियन जो मेदवे छन् पूर्व राष्ट्रपति उनको भनाइ हेर्नु भने यो चाहिँ दशकौँ जान्छ होइन दस वर्षसम्म यो जान सक्छ युक्रेन र हो यो यो टुङ्गिँदैन युक्रेन र रुसको द्वन्द्व यो टुङ्गिँदैन यो के हो भन्छ भने यो लामो युद्ध किन हुन्छ भने यसलाई लम्ब्याएर जति लम्ब्यायो त्यति रुसलाई कमजोर बनाउन सकिन्छ होइन रुस त इन्गेज भइरहेछ नि भन्ने उनको रणनीति छ जति लम्ब्यायो तुरन्तै टुङ्ग्या त ऊ रुस बचिग होइन एउटा अझ त्यसमा अमेरिकनको रणनीति के छ भन्छ भने यसलाई लम्ब्याइदियो भने पश्चिमी युरोप विशेष गरेर फ्रान्स र जर्मनीलाई रुससँग चाहिँ झोक दिने कुरा छ उसको ताकि युरोप पनि आफ्नो कन्ट्रोलमा खुट्टामा परोस् बाँच्नुको निम्ति होइन रुस पनि कमजोर होस् सिद्धि होस् र सबैको भाले बनौँ अमेरिकाको त्यो रणनीति पनि छ अनि यसमाथि अर्को चाहिँ तपाईँको कुरा के जोडिएको छ भन्छ भने युद्ध चाहिँ तपाईँको तर युद्ध चर्काउने लम्ब्या रुसी पक्षको चिना रुसी पक्षको भनौँ अहिले उनको पनि वास्तवमा के हुन्छ भने युद्ध छिटै टुङ्ग्याउने होइन छैन चाहनन् जस्तो ज चाहन्नन् किन किनभने जस्तो उन उनको बिचमा जब वार्तामा त एमआई सिक्स अथवा चाहिँ सिआइए मात्र होइन रुस पनि त सामेल छ नि रुस पनि त सामेल छ जब उनीसँग नियमित अठार महिनादेखि वार्ता छ भने त रुस पनि सामेल छ रुसको कुरो पनि के हो मैले के बुझ्छु भन्छ भने उनीहरू गहिरो पनि त्यसले लडिरहेको छन् जस्तो नयाँ विश्व व्यवस्था छन् होइन hmm. मल्टिपोलर विश्व भने छन् अब सिङ्गो चाहिँ तपाईँको रुसको चिनको अथवा बाँकी दुनियाँको डिवेस्टर्नाइजेसन गैर पश्चिमाकरण भन्या छन् डलरको अन्त्य भनेका छन् होइन डलरको मुद्रा प्रणाली समाप्त पार्ने भनेका छन् त यो सबै सिद्धान्त मूल्य मान्यता नै बिल्कुलै जगबा नयाँ बनाउने भनिसकेपछि त्यो सबै एउटा आकार ग्रहण गर्नको निम्ति टाइम त ता लाग्यो नि त्यो अहिले युद्ध टुङ्गेर त्यो हासिल हुँदैन अहिले युद्ध टुङ्गेर हासिल हुँदैन त्यस कारणले यिनीहरू पनि जस्तो जति चाहिँ तपाईँको उनीहरू वार्तामा लागेछन् रुससँग रुसले पनि के बुझिया छ चिनले पनि के बुझिया छ भन्छ भने उनी पनि वार्तामा छन् पश्चिमाहरू हामीमाथि हमला गर्ने अथवा हामीमाथि घातक हमला गर्न कसलाई सघाउने हालतमा छैनन् त्यो त यिनले त बुझाएको नि होइन लामिन्छ यो दुबईको इन्ट्रेस्ट जस्तो पश्चिमाहरूको यिनलाई कमजोर बनाउने लम्ब्याएर कमजोर बनाउने तर उल्टो परिणाम के निस्क्यो भन्छ भने डेढ वर्षको युक्रेन युद्धमा रुस चाहिँ जर्मनीलाई उछेर युरोपको पहिलो आर्थिक शक्ति बन्यो स्थिति यस्तो छ युद्ध पनि छ अर्थतन्त्र पनि बढिरहे पहिलो अर्थतन्त्र जर्मनीभन्दा माथि गयो अब पश्चिमाले दिए सबै हतियार ध्वस्दै पारिरहेछ होइन अब चिन त्यस्तै छ चिन चाहिँ के के नहुन्छ भने त्यो हिजो हिजो अस्ति मात्रै रुस एउटा युरोपियन प्रतिनिधि गएको छन् त्यहाँ त्यो फन्ड सब्मिट भन्ने एउटा संस्था रहेछ त्यो सबै देशका बिचमा एउटा फन्डिङदेखि लिएर आर्थिकदेखि लिएर सुरक्षा समेत सबै कोर्डिनेसन गर्ने छलफल गर्ने एउटा संस्था रहेछ फन्ड सब्मिट त्यसको समन्वय भइरहेछ साङ्घाइमा युरोपियन प्रतिनिधि गरी के बोले हामी चिनसँग कुनै पनि हालतमा चाहिँ व्यापारिक सम्बन्ध कटौती गर्ने कमजोर भन्ने पक्षमा छैनौँ होइन उनीहरू क्लियरली बोलिरहेछन् त्यस कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ कसैले कसैमाथि आक्रमण गर्नेवाला छैन त्यो सबै पक्षले बुझेका छन् रुस पनि ढुक्क छ यिनको ल्याकतले भेट्दैन पश्चिमाहरूको ल्याकतले भेट्दैन होइन अनि संवादमा पनि छन् त्यही कारणले अब एउटा पक्षले पश्चिमा कोणबाट हेर्नुहुन्छ भने रुस र चिनलाई यस्ता युद्धमा उल्झ्याएर लामो तानेर कमजोर बनाइदिने अब यताको हेर्नुहुन्छ भने यिनलाई लम्ब्याएर छिन बनाउँदै सारा दुनियाँबाट चाहिँ पखाल्दै लगेर सिद्ध्याउँदै एउटा कुनामा मिल्काइदिने यिनको व्यवस्था यिनको वर्षस्व समाप्ति पारिदिने त्यसको निम्ति पनि युद्ध लडाइँ हो विश्व विश्वव्यवस्था नयाँ विश्व विश्व व्यवस्था व्यवस्था बनाउने पुरानो कायम राख्ने यही विश्वव्यवस्थामावले लादिएको मान्ने कि नयाँ विश्व व्यवस्था होइन त्यो नयाँ विश्वव्यवस्था भने के छ म त्यो पनि भन्नु मान्छेलाई भ्रम पर्ला त्यहाँ दुई तिनवटा कुरा महत्त्वपूर्ण छन् जस्तो युनिपोलर विश्व भन्छ नि अहिले यसको ठाउँमा मल्टिपोलर विश्व बहुध्रुवीय ध्रुवीय भन्या छन् एक ध्रुवीय भन्या अमेरिकाको नेतृत्वमा उसले चाहिँ मनपरी गर्ने चाहिँ विश्वभरि चाहिँ शासन लादे यिनीहरूले यसको अन्त्य हुनुपर्छ र संसारमा यस्ता केन्द्र शक्तिका केन्द्र भनौँ न यस्ता केन्द्र आठ दसवटा भए भने एउटाको मनोपली हुँदैन एउटाले चाहिँ मनपरी गर्न पाउँदैन त्यस कारणले दुनियाँ मल्टिपोलर भएर जानुपर्छ चा, भन्ने चाहिँ रुसले चिनले उठायो त्यही अनुसार ल्याटिन अमेरिका एउटा पोल बन्दैछ अफ्रिका अर्को पोल बन्दैछ अब मध्यपश्चिम अर्को पोल बन्दैछ युरेसिया त पहिले बनिसकेको छ चा, अब चाहिँ तपाईँको के अरे आसियन एउटा पोल बन्दैछ अब यस्ता चाहिँ आठ दसवटा पोल भयो भने कुनै एउटा देशको दादागिरी त चल्दैन नि एउटा यो मुद्दा हो दोस्रो मुद्दा के भन्छ भने नयाँ विश्वव्यस्त भने पश्चिमाहरूले परिभाषा गरेका पश्चिमाहरूले बनाएका प्रणाली सिद्धान्त विचार अर्कालाई लादन पाइँदैन किन व्यवस्था प्रणाली चाहे तपाईँको राजनीतिक शासन प्रणाली चाहे आर्थिक व्यवस्था चाहे सामाजिक सांस्कृतिक नीति मूल्य मान्यता जे हुन् नि यिनी आफ्ना देशका आफ्नै हुन्छन् सबैका सबैका मौलिक छन् कुनै पनि देशले आफ्नो आवश्यकता अनुसार आफै विकास गर्न सक्छ मेरो यो मान होइन भने त डेमोक्रेसी छैन यो गुण्डार्दी हुन पाइन्न यो हामी स्वीकार गर्दैनौँ कि हामी पनि त्यही भन्दा छौँ मौलिकताको कुरो रहेछौँ हामीले उनले बनाएको मोडेल किन बोक्ने उनको आर्थिक मोडेल उनको राजनीतिक मोडल हामी किन बोक्ने त्यही भएर त सिद्ध्यायौँ त्यसले त सिद्ध्याएन हामीलाई हामी आफ्नै मौरी खुनुपर्छ भनिरहेछौँ चिन्डो उठाए उसलाईको मुद्दा यही हो यो संस्थागत गर्नको निम्ति त टाइम त लाग्यो नि त रातारात त हुँदैन बल्ल के भएको छ वन भन्छ भने सिङ्गो संसार सर्लकै फर्केर चाहिँ पश्चिमाहरूको विरुद्धमा आइरहेछ ऊ अस्ति अमेरिकन बोल्यो एउटा अमेरिकन बोल्यो उसले के भन्यो पश्चिमाहरूले जति कोसिस गरे पनि जति कोसिस गरे पनि सारा दुनियाँ रुसतिर ढल्किरहेछ साउथ साउथ के uh, अरे सोलिडारिटी भन्छन् दक्षिण दक्षिणको एकता पनि नारा लागेको छ विश्वभरि रुसतिर ढल्किरहेछ पश्चिमाहरू फँसे भनेर अस्ति भर्खरै अमेरिकन बोलिरहेछन् यसलाई एउटा गन्तव्य मात्रै पुर्याउनु पऱ्यो नि ऊ राष्ट्रसङ्घमा सुधारको कुरो आइरहेछ होइन राष्ट्रसङ्घको प्रमुखलाई त्यो ल्याब्रोरी धम्कायो होइन यो प्रतिनिध्व चाहिँ न्यायपूर्ण गर्नु पर्दैन यसमा अफ्रिकाको प्रतिनिधित्व हुनु पर्दैन होइन सुरक्षा पुरुषको थायी प्रतिनिधिमा भिटो पावर अधिकार गर्ने सदस्यमा यसमा ल्याटिन अमेरिकाको प्रतिनिधित्व हुनु पर्दैन होइन धम्काइरहेछन् सबैले धम्काइरहेछन् भने यो लडाइँ सबैतिरबाट पश्चिमाहरूका पन्जा काट्ने र एउटा नयाँ चाहिँ तपाईँको व्यवस्थाको उदय गर्ने लडाइँमा भावनाले यसले समय लाग्छ मैले अब यहाँले यो भनिरहँदा नि नेपाल यो कुराबाट जानकार छ कि छैन बेखबर छ कि हाम्रा प्रधानमन्त्री अमेरिकामा गए यहाँले भने जस्तो अमेरिकाको भारी बोकेरै आए होलान् म सबै गर्छु एमसिसी गर्छु उस्तै परे एसपिपी कार्यान्वयनमा ल्याउँछु अथवा तिमीहरूले जे भन्यो त्यो मान्छु भनेर आयो होलान् चिन उनी त्यो कुरा बिर्सिन्छन् र नेपाल आउँदासम्म त्यो कुरा छोड्छन् होइन यस्तो अब गर्नुपर्ने के छ त हामीलाई जस्तो यिनको चर्चा मलाई हिंताबोध पनि हुन्छ मैले कस्तो देख्छु भन्छ भने यिनलाई अब त्यो राजनीतिक कर्मी राजनीतिक बुझेका अथवा चाहिँ विश्व बुझेका मान्छेको रूपमा पनि कसरी चर्चा गर्नु होइन तर हेर्नुहोस् तिनमा त्यो भव्य स्वागत नेपालको प्रधानमन्त्रीले ने, आजसम्म चिनिया उप प्रधानमन्त्रीको विमानस्थल विदेशी त हुन्छ यी यिनी यिनलाई कहाँ प्रयोग गर्न सकिन्छ यिनको कुण्ठा यिनको निचता यिनको प्रवृत्ति होइन कहाँ यिनी भोका हुन्छन् त्यो हेर्नु हेर्नुहुन् क्या अमेरिका अमेरिका पनि देख्नु भयो भने अमेरिकामा त हाम्रै होइन होइन अमेरिका सुन्नुहोस् म छुट्टै भन्दैछु अमेरिका, भन अमेरिका प्रचण्डको के कुरा हुन्छ चिनको के कुरा अमेरिकामा अस्ति चाहिँ मोदी गयो नि यो दुई तिन महिना अगाडि त्यो हाउ के अरे कङ्ग्रेसमा होइन सम्बोधन गर्ने उसलाई समय दिएको थिए मोदी उभिने बित्तिकै सबैले टेबुल ठटाएर मोदी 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 अमेरिकी संसदहरू हाउस गुन्जायमा सबै अमेरिकन कङ्ग्रेसमा किन उनले के भन्छ त्यो उडाको त्यो धोतीले के बुझोस् त्यो इन्डियन दिमागले बुझ्छ त्यो उडाको उनले अमेरिकनले के गरे भने यो भएपछि गज्ज पर्छ इन्डियन चाहिँ हो वा वा वा, वा प्रशंसा गरिदिएपछि मख पर्छ कज्याउन कज्याउन्डा फकाउनु तरिकै यही हो त्यो त बुझा हुन्छ अनि टेबलमा मोदी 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 गऱ्यो अमेरिकनले यता इन अनि इन्डियन मिडिया यिनी इन चाहिँ तल्लो स्तरका मिडियाले गए ए मोदी त विश्वगुरु बन गए विश्वगुरु चाहिँ अमेरिकालाई पनि यसरी घुमाएर आयो मोदी विश्वगुरु भइगयो अब होइन यो, यो यो उनको कमजोरी किनभने निस मान्छेको चाहिँ एउटा कुण्ठा हुन्छ क्या जस्तो प्रवन्च दक्षिण अफ्रिकामा मोदीले सिचिन फिङलाई चाहिँ राष्ट्रपतिले स्वागत गर्दा उनलाई चाहिँ प्रोटोकल मिलेन भनेर विमानभित्रै बसे होइन मैले पनि इन्डियन दिमाग हो त्यो होइन त्यस्तै खोजेँ होइन त्यो इन्डियन दिमागले के पनि बुझ्दैन भन्छ भने स्तरको कुरा अरे यहाँका मान्छेहरू इन्डियनको स्तर एउटै हो इन्डियन दिमागले के पनि बुझ्दैन भन्छ भने सीको निमन्त्रणा औपचारिक हो उनको राजकीय भ्रमण हो होइन त्यो ब्रिक्सको सम्मेलनमा मात्रै गएको उनी तिन दिन अगाडि गाछन् होइन उनलाई दक्षिण अफ्रिकाले सरकारी निम्ता दिएर बोलाएको हो यो मान्छे ब्रिक्सको बैठकमा गएको त्यति पनि बुझ्दैन इन्डियन अनि सी जति मान्यता पाएन त्यहीदेखिको स्वागत पाएन भनेर जहाँबाट ओठिन्न भनेछ भनेपछि त दक्षिण अफ्रिया लाज भयो कि त फर्काइदिनु त अब अनि हाम्रा प्रधानमन्त्री पनि भारतको भ्रमणमा त राजकीय भ्रमणै थियो औपचारिक भ्रमणै थियो त्यहाँ जाँदा एउटा राज्य मन्त्रीले स्वागत गरेका हाम्रा प्रधानमन्त्रीको त्यो विमानस्थलमा त्यो नर्तकी नचाहेर गरेको अपमानको यहाँ चर्चा भइरहँदा चिनले त भव्य स्वागत त गरे हो नि होइन मैले मैले बुझेँ त्यो नै नै उनले चिनिया पनि के बुझ्छन् किन अमेरिका मात्रै हो जस्तो यिनी दुष्ट निज विक्षिप्त अथवा घृणित कुण्ठित मान्छेहरू त्यस्तो खुसी उनी खुसी हुने तरिका त्यही हो नि त <laughs> जस्तो जो मान्छे राजनीतिक होइन जो केही होइन उसलाई खुसी पार्ने भने ऊ जहाँ कुण्ठाग्रस्त छ होइन त्यही सम्बोधन गरिदिने हो होइन उसले गरिदिएको त्यही हो चिनले त प्रचण्डको हो भने चिनले बुझ्दैन प्रचण्डको हो कसले सहयोग गराएको कसले उठाएको हो चिनले बुझ्दैन होइन त्यस कारणले उनले मान्छेका समस्या हेरिकन डिल गर्छन् जहिले पनि मान्छेका समय त्यति गरेपछि के हुन्छ भन्छ भने जस्तो वर्षमान पुन चाहिँ एकदम रको पकेटको मान्छे भने कहिलाई थाहा छैन तर लगेर तिन महिना उपचार गरेर होइन सन्चो बनाएर पठाएको होइन जस्तो अर्काका मान्छेलाई पनि न्युट्रलाइज गर्ने मत्थर पार्ने मुख बन्द गर्ने अनेक तरिका हुन्छन् अने होइन त्यो दुश्मनका एजेन्ट हुन् पनि बुझीबुझिकै बोलाउँछन् बुझी बुझी उनीहरू होइन जस्तो ऊ बाबुरामालाई लगेर बिहारैको पक्षमा भाषण गर्न लगाएर चिनले कमल थापाले लगाएको होइन त्यति गरेर खाएर आइसकेपछि त यहाँ त्यसकै विरुद्धमा बगवास गर्न त गाह्रो हुन्छ त्यो नेतृत्व रूपमा अनेक तरिका हुन्छ अब प्रचण्डले नेपाल फर्केपछि सबभन्दा ठुलो नैतिकता के हुनेछ त उनी बिआरआईको बारेमा बोल्लान् अथवा चिनियाँ प्रोजेक्ट अगाडि बढाउलान् कि एमसिसी कार्यान्वयन गर्लान् कि अमेरिकाको कित्तामा बस्लान् कि चिनको कित्तामा जालान् अब उनीमाथि नैतिक प्रश्न त उब्जेला नि यो यिनीहरू एउटा ठुलो द्वन्द्वमा फँसिसके होइन यिनी ठुलो द्वन्द्वमा फँसिसके जस्तो अब यिनीहरू उम्कने ठाउँ मैले देख्दिनँ जस्तो उहाँबाट फर्केपछि त्यहाँ गएर पनि उल्लेखने अथवा नेपाल र चिनको सम्बन्ध सुधार नेपालको राज्य र चिनको सम्बन्ध यो विगेको सम्बन्ध सुधार हुने गरी कुनै पनि सम्झौता हुने मैले सम्भावना देख्दिनँ त्यसको स्पष्ट सङ्केत सेनापतिको इन्डो पेसिफिक सम्मेलनमा उपस्थित त्यसले जवाब दिइसक्यो त्यसको जवाब दिइसक्यो होइन यहाँको आर्मी यहाँको सरकार यहाँको ब्युरोक्रेसी यहाँको अदालत अनि कता मुभ गर्न खोजिरहेछन् कता गराइरहेछन् उनीहरूले त्यो इक्वेदी छरपष्ट छ त्यस कारणले अब फर्किसकेपछि के भन्छ भने मेरो भ्रमण एकदम सफल भयो फलदायी भयो भन्ने यहाँको आन्तरिक लडाइँमा यो सत्ताबाट कसैले हुत्त्याइदिन्छ कि भनी डरले म सफल भएँ भने त यहाँ आएर प्रचार गर्ने हो हो होइन एउटा गाँठो खुल्यो जस्तो इन्डियाबाट आए पनि त्यही भन्छ नि एकदम ब्रेक थ्रु भयो इन्डियन सङ्घको मौन्टा जो थियो ब्रेक थ्रु भयो भन्न आयो नि अहिलेसम्म कसैले नगरे इन्डियामा मैले गएर गरेँ भने कसैले गरे। नसके <laughs> मैले मुर्रा रागो मुर्रा राँगोलाई त्यत्रो उपलब्धिको रूपमा पेस गरेँ अब उहाँबाट आएर गर्ने त्यही हो ब्रेक थ्रु भयो भन्ने भनेपछि कुनै कुनै लाभ देख्नुहुन्न यहाँले चिन र अमेरिकाबाट हाम्रा प्रधान होइन त्यो त्यो होइन लाभ होइन नै नै यसो सानातिना कुरा त्यो त्यसमा छलफल नगरो मैले देखेँ मैले जस्तो प्रचण्डको चाहिँ अब फिर्ती सवारी भएपछि अब नेपाल एउटा मुरभेडको दिशामा अगाडि बढ्छ र यहाँ राजनीतिक समीकरण पनि खलबलिन्छ अब सबै आफ्नो तयारीमा छन् सबै आफ्नो तयारीमा छन् जस्तो मैले भने नि अझ त्यो जोखिम जस्तो अमेरिकाले अब छ महिना पनि पर्खन्न सुन्नुहोस् है अमेरिकाको एउटा रणनीति म एउटा अर्को प्रसङ्ग जोडिदिन्छु अमेरिकनहरू कस्तो ठाउँमा पऱ्यो भन्छ भने अमेरिकाबाट बढार् सबभन्दा बढी बेजितिपूर्वक फ्रान्स होइन त्यसपछि अमेरिका ल्याटिन अमेरिकाबाट बढार्ए त्यहाँ यिनको विशेष देश भन्ने छैन मध्य मध्य चाहिँ तपाईँको अमेरिकामा ग्वाटेमाला थियो ढल्यो चुनावमा ढल्यो सिध्यो अब क्यारेबियन देश छैन हाइटी सैटी एक दुईवटा तिनी औचित्यहीन देशहरू छन् क्युबा चाहिँ मुख्य देश हो सधैँभरि विरोधी छ अब एसिया देखिराख्नु भएको छ यो बेला युक्रेन द्वन्द्वबाट जो उनीहरू पन्चिरहेको छ नि बिस्तारै होइन मैले उनको एकापसमा गोप्य वार्तादेखि लिएँ व्यापारको कुरा गरेँ चिनकै विषयमा पनि अस्ति आ, के अरे चाहिँ मार, मार्क मार्क मूल्य भने अमेरि अमेरिकन तिनवटा सेनाका संयुक्त चिफ होइन अब नेभी के अरे चाहिँ तपाईँको आकाश हवाई र चाहिँ स्थल तिनवटा सेनाका चाहिँ चिफ जोइन्ट चिफ स्टाफ ते का चाहिँ प्रमुख चा। चा। उनले अस्ति एउटा चेतावनी दिए अमेरिकन सरकारलाई अस्ति प्रकारले तिन दिनपट्टि चार दिन भएको छैन चिनसँग कुनै पनि प्रकारको युद्धबाट अमेरिका जोगिन जरुरी छ कुनै पनि प्रकारको त्यो गल्तीले पनि चिनसँगै युद्ध नहोस् अमेरिकाको जोगिन जरुरी छ उनले त्यो चाहिँ सार्वजनिक रूपमा चेतावनी दिए त्यस कारणले अब सबैबाट सिद्धिएपछि अब अमेरिकनहरूको आँखा एउटा ठाउँमा छ अन्त सबै बाटा बन्द भए भन्छु मैले होइन मध्यपश्चिममा उनले ठुलो आशा गरेको साउदी रेयानलाई जुझाउने होइन इजरायल र साउदीलाई जोड्ने इरान विरुद्ध लडाउने चिनले त्यो बाटो बन्द गरिदियो साउदीले पनि बुझाएको थियो अमेरिका चिनले त्यो बाटो बन्द गरिदियो होइन अब मुस्लिमहरू सबै एउटा ग्रिपमा आइसकेका छन् अहिले अब त्यसो भएपछि तपाईँको के हुन्छ भने उसले प्रयोग गर्न सक्ने भनेको दक्षिण एसिया बाहेक काहीँ पनि छैन ताइवानमा पनि उनी सिधै नजानी भए त्यो चाहिँ सेनापति कुकुरो सुन्दा युक्रेनबाटै नि धेरै साइड लागिसकेका छन् अब त्यहाँबाट निस्किने बाहना मात्रै चाहिया छ बाहना मात्रै चाहिया छ अब ठाउँ कहाँ रह्यो त भन्छ भने उनले मध्य एसिया केन्द्र गरिरहेको थियो मध्य एसिया सिङ्गु मध्य एसिया रुससँग एउटा सैन्य गठबन्धनमा उन्नाइस सौ दुई हजार बाइस दुईदेखि नै छ होइन सिएसटिओ भन्ने सैन्य गठबन्धन नै छ होइन त्यहाँ सक्ने कुरा भएन पाकिस्तानमा कुरा केही हात लागेन इमरानलाई अब जस्तो गराएर पाकिस्तानलाई प्रयोग गर्न खोजे केही हात लागेन अब दक्षिण एसिया छ नेपाल र इन्डिया बस अर्को कुनै पनि ठाउँ छैन अब यो ठाउँ भएन भने अमे छ महिनाभित्र अमेरिका कहाँ पुग्छ हेरौँला मैले थाहाको होइन अमेरिकाको हैसियत कहाँ पुग्छ सबैले देख्छन् त्यस कारणले त्यो चाहिँ आसन्न जो खतराबाट जोगिनुको निम्ति नेपाल र इन्डियालाई प्रयोग गरेर चिनका विरुद्धमा कुनै युद्ध भट्काउन खोजिरहेछन् उनको सम्पूर्ण शक्ति त्यहाँ लागेको छ प्रधान सेनापतिको इन्डो पेसिफिक संलग्नता नाङ्गी रूपमा यिनी आफै चाहिँ हामी छैनौँ भनिरहेको थिएँ होइन नाङ्गो उपस्थिति कारण त्यो किन खाएपछि त गर्नु पर्यो तर आफै आन्तरिक द्वन्द्वमा फसेर अमेरिका बर्बादीको स्थितिमा देखिन्छ भित्र गोली चलेर आज यहाँ र मैले कुरा गर्नुभन्दा अगाडि मात्रै तिनजना मान्छे मरिरहेछन् नै त्यो त अमेरिकाभित्रको आन्तरिक द्वन्द्वको कुरा आफै गृहयुद्धमा जाने एउटा देश देशको रूपमा त अमेरिका रहिरहन्न अब यसको मैले भने नि यु युक्रेनको नामसँग जोडिएको जो सङ्कट दुर्विकरण बढ्यो नि यसको नतिजा अमेरिका एउटा देशको रूपमा रहँदै रहन्न होइन त्यो मैले पटक विभिन्न तथ्याङ्क पर्छ उनका सर्वेहरू सबै होइन अमेरिका त एउटा देशै होइन नि त्यो चाहिँ तपाईँको त्यहाँ त ते धेरै देशहरू जस्तो युरोपियनहरू चाहिँ अमेरि के अरे ब्रिटिसहरू त्यहाँ पसेर गएपछि त्यहाँ ठुलो लडाइँ भएको छ लामो आदिवासीहरूको कत्तै आम करोडौँ आदिवासी मारेका छन् अनि छुट्टा छुट्टै देश छन् त्यसलाई लिङ्कनको पालामा रक्तपातपूर्ण युद्ध चाहिँ को एउटा लामो प्रक्रियापछि लिङ्कनको पालामा एउटा सम्झौता गरिकन चाहिँ तपाईँको त्यो भनेको अमेरिका क्यालिफोर्नियामा अहिले पनि आफ्नो झन्डा छ कहाँ अमेरिका मान्छे क्यालिफोर्निया मा म अहिले पनि आफ्नो झन्डा छु छुट्टै होइन मेक्सिको जस्तो यो चाहिँ तपाईँको सायद मेक्सिकोदेखि उत्तर पूर्वतिर अमेरिकाका जो दुई तिनवटा राज्य छन् नि त्यो मेक्सिकोले हामी मात्र लुटेको हो भने अहिलेसम्म मेक्सि मेक्सिकोले दाबी गर्छ अहिले पनि दाबी गर्छ होइन तपाईँको चाहिँ व्हाइटहरूले जो गोरा छन् एङ्ग्लो सेक्सन अमेरिकाको उत्तर उत्तर चाहिँ पूर्वी भाग मात्रै हो होइन पश्चिमतिर चाहिँ पश्चिम चाहिँ उत्तरतिर पश्चिम दक्षिणतिर जानु भने अफ्रिकनहरूको दाबी छ अरूको दाबी छ न त्यहाँ चाहिँ तपाईँको यिनी चाहिँ सम्प्रदायहरू चाहिँ अब एक ठाउँमा बस्ने सिज छ त्यसमा पनि ट्रम्पको पालादेखि राजनीतिक रूपमा पनि जो ध्रुवीकरण आयो नि होइन रिपब्लिकन र डेमोक्रेटको नाममा जो मूल्य मान्यता मेक अमेरिका ग्रेट अगेन भन्ने नारा दिने त्यसले चाहिँ यस्तो शत्रु कित्ता खडा गरिदियो नि अमेरिकामा एउटी एउटाले रिपब्लिकनहरूले त हामीलाई हतियार दिउँ चाहिँ गृहुद्धभन्दा अर्को समाधान अमेरिकामा छैन भनेर तपाईँको हतियार मागिरहेछ तर मैले भनेको चाहिँ भने त्यसबाट अमेरिका बस्दैन अब त्यसबाट बस्दैन त्यसबाट इन्डिया पनि बस्दैन अब माने विश्वमा जे देखियो र यसको नतिजा जे हुन्छ अब भोलि होइन जति समय लाग्यो भने त्यसबाट जोगिँदैन त्यस कारणले त्यो सबैबाट जोगिने भन्ने अमेरिकाको दाउ के हो भन्छ भने जस्तो चिन र रुस विशेष गरिकन उसलाई चुनौती दिनु त यही भए सिद्ध्याउ यो हालतमा पुर्याउनु त्यही नै भए त्यसैले यिनीसँग भिडन्त गराएर यिनलाई सिद्ध्याउने उसले ठाउँ खोजिरहेको छ त्यो नेपाललाई उसले त्यो एउटा नेपालको भूराजनीति हो जस्तो यहाँ स्वतन्त्र तिब्बतको नाममा एउटा यहाँबाट युद्ध अगाडि बढाउने चिनलाई इन्डिया गर्ने दोस्रो प्राथमिकता इन्डियालाई प्रयोग गरेर चिनसँग भिडाइदिने इन्डिया त ठुलो शक्ति भयो भिडाइदिने र अब चिनलाई ब्लक गर्ने त्यसो भएपछि उसको निम्ति हजार हतियारको बजार पनि खोल्यो तर अब हतियारको बजार पनि खोल्यो दुश्मनलाई कमजोर बनाउनु पऱ्यो इन्डिया आफै तनावमा परे जस्तो देखिन्छ पछिल्लो समय क्यानाडासँगको सम्बन्धलाई लिएर खालिस्तानी एकजना विद्रोही नेतालाई मारेको विषयलाई लिएर क्यानाडा र इन्डियाको बिचमा जुन किसिमको द्वन्द्व देखिएको छ त्यहाँ पनि अब सरसर्ती हेर्दा इन्डियाले यो विषय उठायो भिसा रोक्यो क्यानाडा जानलाई जम्मै गरे तापनि आखिरमा इन्डिया नै दोषी जस्तो देखिन थाल्यो यो के हो क्यानाडा यो, यो यो यस्तो मैले तपाईँले भने नि जस्तो चिनसँग भिडाउनुको निम्ति जस्तो अन्त सबै अन्त जो असफल हुँदै आयो नि अब चिनसँग चाहिँ भिडाउनुको निम्ति उनले नेपाल र इन्डियालाई विभिन्न हतियार प्रयोग गरेर अधिकतम दबाब दिइरहेछन् क्यानाडाको घटना त्यही हो होइन जस्तो इन्डियनप्रतिको नीति के हुन्छ भने सम्बन्धमा र व्यापारमा रुसबाट चिनबाट अलग्ग्याएर एकदम आफूतिर पनि ता, ता, तानिरहेछन् र जति जति चाहिँ पश्चिमा सम्बन्धमा बल्झिँदै गएको छ नि र निर्भर बन्दै गएको छ नि त्यही अनुवादमा उसको घाँटी पनि समात्दै गएको छन् दोहोरो चाल्छौँ इन्डियाको इन्डियाको किन मैले अघि नै भने नि जस्तो अमेरिकनहरू अब छ महिना थिक्ने हालतमा छैनन् होइन यही अवस्थामा सबै जर्जर जर भइसक्यो त्यसले गर्दाखेरि अब चाहिँ चिनलाई चिन्डियालाई चिनलाई कुनै ठुलो युद्ध देशसँग युद्धमा फसाइएन भने होइन ऊ त आर्थिक रूपमा टेक्छ ऋणै ऋणबाट रिन चल्याइ देश हो पैसा छैन सुखा पैसा छैन होइन अब त्यो ऋण पनि त्यही कङ्ग्रेसमा पनि अब स्वीकृत हुने स्थिति पनि छैन ठुलो विवाद छ न पैसा छ उत्पादन वृद्धि दर एकदम रासोन्मुख छ माइनसै दिशातिर गइसक्यो घट्दो क्रममा छ चा। अब चाहिँ तपाईँको सेनाको भन्छ भने अमेरिकन सेनामा अहिले यो सालमा पनि अठार हजार जवानको कमी छ सेनामा मान्छे आउँदैन सेनामा भर्ती हुन मान्छेले मान्दैन अठार हजार सङ्ख्या अमेरिकाको कोटाभित्र अठार हजार सेना अहिले पनि पुगेको छैन अहिले पनि पुगेको छैन अनि त्यहाँभित्र मान्छे पुरै डिप्रेसनको शिकार छन् सेना पनि सुन्नै चाहन्न अमेरिकी मानि त्यत्रो अविश्वास भइरहेको यो सेनाको कामै छैन लफङ्गा सेना हो भनेर भइसक्यो अब सेनाभित्र त्यो हाल छ अब युरोपियन युनियनदेखि लिएर हिजो जो जोसँग जो सम्बन्ध थियो एसिया अफ्रिका ल्याटिन अमेरिका सबै छैन ध्वस्त हुँदै गएको छ उसको साग गिर्यो वर्चस्व गिर्यो होइन संसारमा जहाँ भइरहेछ ऊ तमासा हेरेर बस्नु परिरहेको छ व्यवस्था होइन ताइवान ताइवान गऱ्यो हेरेर कराउने भन्दा के गर्नु सक्यो उत्तर कोरिया गऱ्यो गर्यो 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 कराउने भन्दा के गर्यो युक्रेन भन्यो भन्यो हेरेर भाग्ने भन्दा के गर्नु सक्यो अमेरिकाले केही गर्न सक्ने भनी संसारले बुझ्यो यो कागजी बाघ हो भने सबैले बुझे बुझिसकेपछि ऊ म कसरी जोग्यौँ भन्नेमा छ त्यस कारणले उसको जोगिने एउटै एउटै उपाय छ जस्तो ऊ न कसैसँग सिधा लड्न सक्छ न चाहिँ कम्पिटिसन गरेर आर्थिक रूपमा सुदृढ हुनसक्छ होइन जस्तो न कुनै चाहिँ जस्तो चिनले बिआरआई चाहिँ प्रोजेक्ट मार्फत संसारबिध लगानी गरेर गाँजिरहेको छ नि न त्यो गर्न सक्छ होइन योजना बनाए सबै तुहिन्छन् जस्तो बिथ्री डब्लु भनेर चाहिँ पोहर जी जी सेभेनको बैठक बनाए सात छ सय बिलियन डलरको यो कोष जमाएर एक पैसा एक सुका पनि जमा भएन होइन अब पैसै छैन कामहरू त्यस कारणले अमेरिकाले तुरन्तै युद्ध भट्यो त्यो भनेको अब इन्डिया वा नेपाल अर्को तपाईँले क्यानाडाले उठाएको अमेरिका एकदम त्यही हो होइन इन्डियालाई मैले भने नि जस्तो खालिस्तानी विद्रोहीलाई मारेको चाहिँ क्यानाडियन भूमिमा भारतले भनेर आरोप लाग्यो यस्तो छ आरोप लगाए मैले <coughs> मेरो अनुमान है मेरो अनुमान मैले के बुझ्छु भन्छ भने अब त्यहाँ भारतीय सरकार पक्ष जस्तो दूतावासको वरिपरिको मान्छे अथवा र वरिको मान्छे कुनै मान्छे प्रयोग नभइकन त्यो क्यानाडाले प्याच बोलेको छैन प्रयोग इन्डियनै भएको छ त्यो क्यानाडियन नागरिक होइन कि इन्डियनै प्रयोग भएको छ सुन्नुहोस् है मेरो आफ्नो मेरो अनुमान अब अब त्यसले के भन्छ भने त्यही भएर चाहिँ तपाईँको त्यो फ्रान्स क्यानाडाले किटेर पनि भन्न सकिरहेको छैन तर यसको सम्भावना प्रबल छ होइन यसका केही सङ्केतहरू छन् भने त्यहाँ अझ के भनिएको छ भने अमेरिकन इन्टेलिजेन्सले दिएको चाहिँ तपाईँको सूचना प्रमाण भनिएको छ सिआइएले दिए प्रमाण भनिएको छ त्यो हिसाबले इन्डियन त्यहाँ संलग्न छ मेरो बुझाइ होइन तर योजना पश्चिमाले बनायो योजना बनाएर इन्डियन प्रयोग गरे होइन अब इन्डियन प्रयोग गरेपछि त तपाईँको इन्डियन दूतावास त फस्यो फस्नु त इन्डियन दूतावासै फस्नु भयो अब अब इन्डियन जस्तो सक्यो होला जस्तो इन्डियन दूतावासको वरिपरिको कुनै कर्मचारी उसको कुनै नातेदार अथवा चाहिँ रको जालो पनि छ रको चिपलाई चाहिँ निष्कासन गर्यो त्यहाँबाट आरोप लगाएर रको नेटवर्क गर्छ रको कुनै मान्छे पनि प्रयोग गरिरहनु सक्छ भोलि छानबिनबाट कुनै इन्डियनको संलग्न देख्यो भने त डिजाइन पश्चिमाको भए पनि फस्यो त इन्डिया होइन त्यो सबै चाहिँ आधार नबनाइकन उनीहरू बोल्या छैनन् तर इन्डियाको सिधै योजना हो मलाई मलाई त्यो विश्वास छैन फसाइयो अँ फसायो तर यहाँ जस्तो त्यो कस्तो घटना हुन्छ भने यहाँको दरबार हत्या जस्तै हो सबै योजना अरूले बनाउने जस्तो दार्जुङ्गा भयो नि होइन प्रयोग यहाँका मान्छे गर्ने ठ्याक्कै त्यस्तै ठ्याक्कै त्यही घटना हो अब त्यो तर त्यो हो भने पनि इन्डिया त फस्यो इन्डिया त फस् नै भयो अब होइन जस्तो फ्रान्स अहिले त अमेरिकाले पनि के भन्यो इन्डिया चाहिँ यसबाट उम्किने विशेष छुट पाउँदैन यो छानबिन हुनुपर्छ भनेर अनि यसरी चिन पनि प्रवेश गरिसक्यो त चिनले के भन्यो भनेपछि यसमा चाहिँ क्यानाडा र भारत बिचको विवादमा चिनले प्रवेश कसरी गर्यो भने चिनको सत्ताधारी कम्युनिस्ट पार्टीको मुखपत्रको रूपमा चिनिने ग्लोबल टाइम्सले आफ्नो लेखमा भनेको छ जी ट्वेन्टीको सम्मेलनको बेला भारतीय प्रधानमन्त्री मोदी र क्यानाडाका प्रधानमन्त्री टुडो बिचको भेटवार्तामा उनीहरूको जुन हावभाव देखिएको थियो त्यसबाट नै सङ्केत प्राप्त भइसकेको थियो कि अहिले के हुँदैछ उनीहरूको बिचमा भनेर चिन पनि प्रवेश गर्यो अब चिनले चाहिँ यसको यसबाट लिन सक्ने फाइदा के हुनसक्छ क्यानाडा पनि सम्बन्ध राम्रो बैठकमा उठ्यो अहिले क्यानाडासँग त हुने कुरै भएन त्यही त अब यहाँ यो सुन्नुहोस् यो के हो भन्छ भने जस्तो मैले अघि भने नि अब यो बिस्तारै बिस्तारै आफू आप, आफूसँगको सम्बन्धमा बाँधेर विशेष गरेर सुरक्षा सम्झौता र व्यापारमा पछिल्लो काल हेर्ने हो भने अमेरिका एकदम बढी पश्चिमहरूप्रति निर्भर भइसकेको छ र एउटा रुससँग सम्बन्ध चिनसँग त केही छैन भारत भारत इन्डिया एउटा रुससँग सम्बन्ध हो त्यही पनि हतियारको व्यापार त्यो पनि के हो भन्छ भने तपाईँको घटेर रुसप्रतिको निर्भरता झनै झनै उन्साठी प्रतिशतमा आइसकेको छ र फ्रान्ससँग त हतियार खरिद बिक्री फ्रान्सहरूसँग त चाहिँ एक वर्ष यता छ हजार गुना गुना छ हजार गुनाले बढेको छ अमेरिकासँगको तपाईँको अडतिस प्रति अडतिस कि अडसट्ठी प्रतिशतले बढेको छ होइन पश्चिमाहरूसँग हत्तै बढिया छ रुससँग घट्दो छ चिनसँग त केही पनि छैन इन्डियाको एउटा अर्को व्यापार क्षेत्र पनि त्यही छ बाँधे बाँधेर पुरै निर्भर त बनाए नि जस्तो सुरक्षा मामिलामा निर्भर बनाए होइन अमेरिकाले आठ दसवटा सुरक्षा सम्झौता गराइसकेको छ तपाईँको अस्ति चाहिँ तपाईँको जो चाहिँ जी ट्वेन्टी अमेरिका मुदीका बेला पनि भयो होइन एक दर्जन गराइसकेको छ अब सुरक्षा क्षमता पनि बाँधे अनि चाहिँ व्यापार पनि आफू पनि निर्भर भएर बाँधे अनि अर्को खेल के गरे भन्छ भने यिनीहरूले के खेल गरे भन्छ भने जस्तो युक्रेनमा पनि युक्रेन भूमिकामा पनि तपाईँको अब यिनीहरूले स्पष्ट आफूले चाहेको भूमिका खेल्न दिएनन् होइन जस्तो घुमाउरो पाराले उसले रुसको विरोध गरेकै छ म त्यो बुझ्छु यद्यपि रुसको विरुद्ध म खुलेर बोल्याएको छैन तर उसले बारम्बार हुने मतदानहरू अथवा चाहिँ आफ्ना दस्तावेज कसै शब्द उसले बारम्बार के भन्छ भने यो युद्धको समय होइन युद्ध स्वीकार्य छैन उसले त युद्ध भने त रुसले आक्रमण गर्यो भन्न खोजेको हो दोस्रो चाहिँ उसले के भनिरहेको छ भन्छ भने सबै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान हुनुपर्छ होइन अब यसको विरुद्धमा जाने चिजलाई इन्डियाले समर्थन परोमा रुसको विरुद्धमै बोलिरहेको छ अब यति ठाउँ मैले आइसकेपछि एक खालले अन्तर्निर्भर बनाएर चिनसँगको यत्रो दूरी बढाइसकेपछि उनी कहाँ गए मैले अब जोड्छु अब उनी कहाँ गए भन्छ भने उनलाई छ सात महिना पनि अब टेक्ने स्थिति छैन मुस्किल पर्यो युद्ध तुरुन्तै तुरुन्तै भड्काउनु पर्ने छ होइन जस्तो नेपालमा जो गरिरहेछ नि प्रधान सेनापतिलाई त नाङ्गै त बनाए नि त प्रधान सेनापतिलाई नाङ्गै त बनाए अब इन्डियालाई कहाँ पुर्याइरहेछ भने चिनसँग लड्ने कि नलड्ने चिनसँग लड्ने कि नलड्ने रुससँगको सम्बन्ध क्लियर गर्थर्ने त्यो ठाउँमा पुर्याइरहेछन् अब कुनै क्यानाडा टुल्स यसैमा प्रयोग गरे यसैमा बस अब यसलाई चिनले प्रयोग गरेर चाहिँ भारतलाई चाहिँ पश्चिमाबाट खोज्न सक्ने सम्भावना हुन्छ कि हुँदैन मैले मैले जान्न खोजेँ यहाँ मैले बुझेँ अब हिन्द प्रशान्तमा चाहिँ चिनलाई हुने फाइदा के छ यो भारत र क्यानाडाको सम्बन्ध बिग्रियो भने त पश्चिमासँगै भारतको सम्बन्ध बिग्रिएला त्यो कुरालाई चिनले कसरी चाहिँ उपयोग गरेर हिन्द प्रशान्तमा आफ्नो प्रभाव जमाउन सक्छ त <laughs> नै यस्तो छ जस्तो हिन्द प्रशान्त क्षेत्रमा एसिया प्रशान्त क्षेत्रमा अमेरिकाले इन्डो पेसिफिक बनाएर चिनलाई नोक्सानी गरिहाल्छ चिनका विरुद्धमा केही हाल्छ मैले त्यो सम्भावना केही पनि देख्दिनँ किनभने भने इन्डियाले गरेर हुन्न त्यहाँ आसियान देशलाई समात्नुपर्छ आसियान समूह यसको पक्षमा छैन जबरजस्तो रूपमा विरुद्धमा उत्रिया छ hmm. उसले फिलिपिन्स मात्रै प्रयोग गर्न खोजिया छ एउटा फिलिपिन्सले केही पनि हुन्न आइपिएसले चिनको केही पनि गर्दैन न अब क्वाड त कामै गर्न सकिरहेको छैन अगाडि बढ्नै सकिरहेको छैन होइन अकुस बनायो तिनवटा देशको छ त्यो नाङ्गुदेखि नै गरी एङ्ग्लोसिया एउटै परिवारको ऊ हो त्यसप्रति युरेन पनि युरोपियन पनि छ युरोपियन पनि छ भने के केही गर्न त्यो उल्लेख नै देख्दैन अब तपाईँले भने जस्तो अहिले के हुन्छ भने इन्डियालाई म अहिले क्यानाडाको अहिले आएन म योभन्दा दुई तिनवटा यिनले यो प्रक्रिया इन्डियालाई च्याप्ने यो चाहिँ योजना अलिकति अगाडिदेखि गरेहान अग अगाडिदेखि जस्तो यसको हत्याभन्दा अगाडि बेलायत र क्यानाडाले इन्डियासँग हुने भनेको स्वतन्त्र व्यापार सम्झौता सम्बन्धी वार्ता दुवै देशले ठगिने गरे हन् होइन मैले अघि नै पनि व्यापारप्रति आफूप्रति निर्भर बनाउँदै लगेँ र फ्रिटेडको चाहिँ तपाईँको वार्ता स्थगित गरिदिएँ भनेपछि अब इन्डियनको ट्रेड चाहिँ अवरुद्ध हुने भयो होइन अब, अब जहाँ पहिरी थियो त्यो गुमाइसक्यो उनीसँग बढ्यो अगाडि उनले सम्झौता चाहिँ तपाईँको सस्पेन्डमा राखिदियो अब बाढै सस्पेन्डमा राखिदिए नम्बर एक च्याप्ने तरिका नम्बर दुई क्यानाडाको घटनापछि अर्को एउटा चाहिँ नाटकीय कुरा के भयो हुन्छ भने अस्ति जी ट्वेन्टीको बैठकमा यही इन्डिया साउदी युएई लगायत युरोपियन देशहरू राखेर चाहिँ इन्डिया मध्य पश्चिम युरोपियन करिडोर भन्ने एउटा सम्झौता गरिरहेको छ अस्ति भर्खरै एक महिना पनि भएको छैन त्यही साउदीलाई जोडेर अनि अहिले यो, यो क्यानाडाको प्रकरण आउने बित्तिकै साउदी एउटा कुरो बोल्यो खालि का, काश्मीरको मुद्दामा बोल्यो पुरै इन्डियालाई चिराउने गरी बोल्यो भनेपछि मैले भन्न खोजेको इन्डियालाई त्यो बजारको लोभ देखाएर किन यहाँ सबै एन्टी चाइनिज कुण्ठालाई प्रयोग गरिरहेछ अमेरिकाले होइन चिनलाई कमजोर बनाउने भनेपछि इन्डियन दङ्ग पर्छ खुसी भएको इन्डियन त्यति भए अरू केही पनि छैन अनि त्यो चिनको बिआरआईलाई काउन्टर गर्न भन्दा उसले अमेरिकाले प्रस्ताव राख्यो साउदी युए को रुट भएर अरू धेरै देश छुन्छ त्यो त्यो संस्थामा अस्ति एग्रिमेन्ट गर्यो त्यही साउदीले अहिले हान्यो हिजो अस्ति र काश्मीर काश्मीरमा जबरजस्त रूपमा चाहिँ काश्मीरहरूको पक्षमा बोलिदिएर इन्डियाको चाहिँ तपाईँको उसमाथि हान्यो अर्को चाहिँ प्रहार गर्यो अब यहाँ पनि चाहिँ लालचमा लालचमा चाहिँ ताने जस्तो गरी नजिक ल्याउने त्यसपछि टाउको टाउकोमा हान्ने काम यहाँबाट पनि गरिरहेछ अब तपाईँको सिक्कै कुरा गर्नुहुन्छ भने जस्तो इन्दिरा गान्धीको हत्या गराएपछि यिनीहरूले खालिस्तान आन्दोलन उन्नाइस सौ सतासीबाट त्यो क्यानाडा भनेको स्वतन्त्रकालीन स्थानको केन्द्रबिन्दु हो सधैँभरि हुँदै आएछ सधैँभरि हुँदै आएछ तर इन्डियनहरूको सम्बन्ध त राम्रै हुँदै गएको थियो नि त्यो क्यानाडा त सधैँभरि खालिस्तान स्वतन्त्र खालिस्तानको केन्द्र हो तिनी खालिस्तानको कुरा नि लगभग सबै क्यानाडारी नागरिक भइसकेका छन् आफ्ना नागरिककोबाट खालिस्तानको मुद्दा ओपनली उठाउन दिइरहेछ त्यो त क्यानाड क्यानाडाको नागरिक त पाउँदैन नि होइन त्यो अन्तर्राष्ट्रिय त्यो कुटनीति कानुनले त त्यसो दिँदैन नि विदेशीले चाहिँ त्यहाँ खालिस्तानको कानुन पाउँछ तर गरिरहेछ होइन इन्डियाले के गरिरहेको त थिएन त्यस कारणले इन्डियाले यिनीहरूलाई चिराउने हिसाबमा गएकै होइन इन्डियालाई कसरी चाहिँ तपाईँको अप्ठ्यारोमा पारेर वारकी पार पश्चिमाले जाल थाप्यो जा... अब यो जाल थापेको इन्डियालाई चाहिँ वास्तविक कुरा बुझाएर पश्चिमाहरूको चङ्गुलबाट ल्याएर चाहिँ चिनले फाइदा उठाउन सक्छ कि सक्दैन भन्ने प्रश्न मैले मैले त्यो धेरै सम्भावना देख्दिनँ किन भन्छ भने यो अरू धेरै कुरा हेर्नुपर्छ जस्तो जस्तो होला अब केही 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 त अलिकति परिवर्तन आउनसक्छ चिन त होइन रुसको भूमिकाले केही परिवर्तन आउन सक्छ होइन अलिकति केही परिवर्तन आउनसक्छ तर तपाईँ हामीले भने जस्तो अहिले पश्चिमाहरूले ट्यापमा पारे भनेरै इन्डिया ठ्याक्कै चाहिँ कोर्स करेक्सन गर्ने बाटोतिर जान सक्दैन चाहेर पनि सक्दैन किन सक्दैन पहिलो कारण उन्नाइस सौ सडचालिसपछि इन्डियामा जे छ राज्य प्रणाली त्यो सबै ब्रिटिसहरूले चाहिँ तपाईँको हातमा स्थानान्तरण गरेको एउटा चिजमा संशोधन भएको छैन माने राज्य ठ्याक्कै तपाईँको पश्चिमाहरूकै हो राज्य पश्चिमाहरूकै जस्तो त्यसबेलासम्म भएका सन्धि सम्झौतादेखि लिएर कर्मचारी तन्त्र मिलिटरी संरचना <laughs> सरकारी कम्पोजिसन जस्तो कतिपय त के हुन्छ भने भाषा जस्तो उनको सर्वोच्च अदालतमा अङ्ग्रेजी भाषा हिन्दी नै वैधानिक छैन बोल्नै पाइन्न बहसै गर्न पाइन्न होइन उनका धेरै मुद्दाहरू कुनै त्यस्तो अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मर्यादासँग जोडिया मुद्दाहरूको अन्तिम फैसला बेलायतको अदालतमा हुन्छ मुद्दा त्यहाँ हाल्नुपर्छ उनको राष्ट्रिय गान चाहिँ बेलायतको राजा जर्ज प्रथमलाई स्वागत गाउनुको निम्ति लेखिएको र गाइएको गान हो त्यही गान बजाइरहेछ तिनको झन्डै ब्रिटिसहरूले बनाएको हो होइन त्यही झन्डा हल्लाइरहेछ उनको स्वतन्त्रताको घोषणापत्र जो सत्तालिसमा अङ्ग्रेजीले लेखिदिएको छ नि त्यसमा इन्डियालाई कोलोनी लेख्या छ होइन त्यही भाषा संशोधन गर्न सकेका छैन पाकिस्तानले इन्डियालाई कोलोनी लेख्या छ त्यही भाषै संशोधन गर्न सकेका छैन भनेपछि एउटा नव औपनिवेशक चाहिँ तपाईँको सञ्जालबाट चल्याएको छ इन्डिया होइन पहिलो कुरो त त्यो राज्य प्रणाली पश्चिमाहरूको अब यहाँ व्यक्तिको आक्रोश हेरेर त भएन नि मोदीको आक्रोश हेरेर त भएन त्यो राज्य मुभ सिस्टम त त्यहाँ पश्चिमा सिस्टम छ सिस्टम र प्रणाली पनि राज्यको मेकानिजम स्ट्रक्चरै पश्चिमाहरूको छ सबै मैले भने नि सडचालिसमा उनले जे दिए त्यसमा एक शब्द कहीँ परिवर्तन भएको छैन एक शब्द त्यो मात्रै होइन तपाईँ इतिहास हेर्नु उन्नाइस सौ चौहत्तरमा इन्डियन एक्ट एउटा इस्ट इन्डिया कम्पनीले बनाएको थियो त्यहाँ सरकार चलाउनुको निम्ति एउटा संविधान संविधानको चाहिँ एउटा रूपरेखा इन्डियन इस्ट इन्डियन कम्पनी एक्ट होइन उन्नाइस सौ चौतिसमा त्यसैको हुबहु अनुवाद हो इन्डियन संविधान त्यसैको अनुवाद हो उल्था होइन इन्डियाको हालत त्यो छ अहिले पनि पश्चिमाको दासै हो हो दासै हो नेपालभन्दा बढ्ता हो नेपालभन्दा बढ्ता हो एउटा त्यो संरचना सुन्नुहोस् है एउटा त्यो संरचना दोस्रो चाहिँ अहिले पछिल्लो कालमा यो विश्वको जो ध्रुवीकरण छ नि यो ध्रुवीकरणपछि उसको इन्डिया निकटता होइन अब उन्नाइस सय एकानब्बेपछि जस्तो उसले चाहिँ पश्चिमी किताबमा हाम फालेको चाहिँ प्रक्रिया र त्यति मात्रै होइन अहिले त कस्तो हालत छ इन्डियनको भन्छ भने अस्ति मैले अन्तै बोलेको थिएँ मैले तपाईँसँग भनेको थिइनँ अब रुस र चाहिँ पश्चिमा जगत्सँगको सम्बन्धले हेर्नु भने रुसमा इन्डियनहरू पढ्न गएका विद्यार्थी साढे चार हजार अरू काम गर्न व्यापार गर्न गएको चौध हजार इन्डियनहरूको सङ्ख्या अठार बिस हजार भनौँ होइन अठार दस हजारको सङ्ख्या म वरिपरि तपाईँको युरोप र अमेरिकामा बाइस लाख र अडचालिस लाख कति हुन्छ सत्तरी लाख सत्तरी लाख पश्चिमी दुनियाँमा छ इन्डियन सत्तरी लाख सत्तरी लाख त्यो पनि सायद मलाई लाग्छ सा तथ्याङ्क अडचालिस लाख अमेरिकामा मात्रै छ होइन काम गर्न गएको इन्डियन भनेपछि यसले त रिलेसन कहाँ गाँजिया छ त्यहाँ नै देखाउँछ रुसँग के सम्बन्ध छ रुस त डरले नतोड्या हो हिजो चाहिँ चाहिँ एउटा चाहिँ उनलाई भित्रबाट कुन एकात्तरमा अमेरिकाले सिद्धाइसकेको थियो पाकिस्तान विभाजन गर्ने बेला इन्डियालाई सिद्ध्याउन बङ्गालको खाडीसम्म चाहिँ अमेरिकन बेडा आइसकेको थियो होइन त्यो त सेनाले चाहिँ आफ्नो बेडा पठाएर चाहिँ अमेरिकाले धम्की दिएपछि बाँझेन हो इन्डिया त बजाइदिए ऊ बेला सिद्धाइदिउँथ्यो इन्डियालाई अमेरिकाले पुरै पाकिस्तानको पक्षमा थियो ऊ बेला अब यिनी विभिन्न घटनाहरूलाई सम्झेर त्यो लेगेसी त्यो बुझ्ने के मान्छे छन् र मात्रै हो नत्र इन्डियन राज्य प्रणाली उन्नाइस सय एकानब्बेपछि सोबे सङ्घको विडनपछि पुरै पश्चिमा कितामा गइसकेका छ त्यहाँको सम्पूर्ण भन्नुहोस् न राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक शिक्षा स्वास्थ्यदेखि लिएर सारा चिजहरूमा पश्चिमाकरण भइसकेका छ स्थिति यतिसम्म छ कि अहिले पनि प्रत्येक वर्ष अमेरिकाले दस हजार इन्डियन छानिकन स्कलरसिपमा लैजान्छ उसले छानेर लैजान्छ र तिनै मान्छे हुन् इन्डिया चलाउने थिङ्क ट्याङ्क दस हजार छानेर स्कलरसिपमा पढाउँछ इन्डियनहरू वर्ष भने ती थिङ्क ट्याङ्कले के काम गर्छन् होला प्रश्न के काम गर्छन् उसले चाहिँ उसले छात्रवृत्तिमा छानेर लगेर पठाएर फर्काएका मान्छेहरू अनि के काम गर्छ अब के अनि कहाँबाट इन्डिया पश्चिमा विरुद्धमा आउने क्या सम्भवै छैन अब मैले देखेँ या त यो अकर्मण्य भयो भने यो सिद्धिन्छ अब इन्डिया विघटनमै जान्छ जस्तो अहिले त्यही लक्षण हो उसले चाहिँ पश्चिमाहरूले भनेअनुसार काम गरेन भने इन्डियालाई टुक्रा टुक्रा बनाइदिन्छन् त्यो सबै चाहिँ हात पश्चिमाहरूको हात छ जस्तो मणिपुरमा हात हालिसके मेघालयमा हालिसके मिजोरममा हालिसके आसाम फेरि उल्सिन थाल्यो खालिस्तान देखिरहेछौँ अब यो बढ्दै जान्छ किनभने सबै सेल्टर पश्चिमै हो यिनी जति पनि चाहिँ तपाईँको पृथकतावादी आन्दोलन छन् सबैका सेल्टर पश्चिमै छन् अब अब मलाई भनिदिनुहोस् त जस्तो अहिले क्यानाडा र इन्डिया इन्डियाबिचको जुन किसिमको टसल देखिया छ हुन त पश्चिमाले गरिदिएको भन्ने कुरा लगभग यहाँले प्रश्न पार्नुभयो यसले पश्चिमालाई अप्ठ्यारो पर्दैन अब होइन उनीहरूको ग्रिपबाट इन्डिया यदि छुट्टियो भने त पश्चिमालो त गाह्रो होला नि होइन भने यस्तो हो गा मैले भने नि एउटा चिज हामी बुझ्यौँ क्या जस्तो त्यो नगर्दा पनि उनी सिद्धिने अवस्थामा आइसके यो गर्दा पनि त्यो गर्दा पनि कर्ता भन्छ नि तपाईँ जस्तो डुब्न लाग्यो भने तपाईँ के गर्नुहुन्छ उही मर्ने बेला त्यहाँनिरको सहारा भने उखान्छ नि तपाईँ चाहिँ तपाईँको नदीले खोलादेखि बगाउन थाल्यो भने बाँच्छु कि भने त त्यहाँ बगिरा लौरो पनि समात्नुहुन्छ बाँचिहालिन्छ कि भन्यो त्यो के भन्छ मैले भने नि विश्वको भुरान्ती अब अमेरिकनहरू छ महिनासम्म पनि टेक्न नसक्ने अवस्था सिर्जना भयो आर्थिक रूपमा सामरिक रूपमा सबै कोणबाट भनेपछि यो नगरे पनि त डुब्ने त भयो नि त त्यसै अब पश्चिममा त डुब्यो डुब्यो त भए त्यस कारणले उनले चाहिँ निर्णायक रूपमा अब अर्कालाई प्रयोग गर्ने अब सकिन्छ सकिँदैन त्यो भोलिको कुरा होइन जस्तो सकेन छ भने इन्डिया टुक्राइन्छ होइन इन्डिया टुक्राइन्छ उनीहरू त सके सके इन्डियालाई के हुन्छ अब इन्डियाको त स्थिति होइन यसबाट सिद्धि इन्डिया हो पश्चिमा सकिँदै होइन पश्चिमा त जस्तो शक्ति सन्तुलन र शक्ति समेतको कोणबाट उनको वर्चस्व सकिने हो होइन पश्चिमा देश त सकिन्न नि देश त सकिन्न इन्डिया त देशै सकिन् यो चक्रम बस्यो भने इन्डिया सकिन्छ इन्डिया त्यो जोखिममा गइसक्यो होइन त्यो जोखिमको दिशामै इन्डिया अगाडि बढिसक्यो तपाईँले अघि इन्डियामा भएका गरिबहरूको सङ्ख्या नै उल्लेख गरेर तथ्याङ्कमा पनि बोल्नु भएको थियो केही समय अगाडि चन्द्रयान पठाएर बडो हल्ला पिटेको इन्डियाको त चन्द्रयान नै बेपत्ता भयो सम्पर्कविहीन भइसक्यो भन्ने समाचारहरू सार्वजनिक भयो त्यो त दुई दिनमा पनि ठिकैन त के भएको त इन्डिया होइन यस्तो नै यस्तो हो यो त कस्तो छ भन्छ भने जस्तो गरिबीलाई नाप्ने अब सम्पन्नतालाई नाप्ने यो साम्राज्यवृत्ति पश्चिमाहरूको यो साह्रै भद्दा मापदण्ड छ यो भद्दा मापदण्ड यसले चाहिँ आम मान्छेको प्रतित्व गर्दै गर्दैन उनले के गर्छन् भन्छ भने टोटल जिटिपी अथवा जिटिपी भनेको देशमा जति वर्षभरि माल उत्पादन हुन्छ नि त्यसलाई नगदमा कन्भर्ट गर्दाखेरि कति पैसा हुन्छ होइन त्यो चाहिँ देशको जिटिपीको टोटल तो तो मूल्य भनेर परिणत गरिन्छ अब जस्तो इन्डियामा यसरी भन्छ भने यिनको कहाँ हुन्छ भने टोटल सम्पत्ति जस्तो इन्डियामा सयवटा पुँजीपति टप सय होइन जस्तो अहिलेको अहिलेको इन्डियनहरूको प्रतिव्यक्ति आम्दानी तिन हजार डलरभन्दा माथि देखाछ होइन तिन हजार डलरभन्दा माथि देखा छ प्रति व्यक्ति आम्दानी त्यो त सानो त होइन त्यो त मान्छेलाई पुग्ने खर्च हो एउटा परिवारलाई पुग्ने खर्च हो तर त्यो टोटल टो चाहिँ प्रति व्यक्ति आमदामै जति पैसा बाँडिन्छ नि प्रति या त टोटल सम्पत्ति ट टोटल टो पुँजी कति हुन्छ नगद पैसा त्यसलाई चाहिँ जनसङ्ख्याले भाग गर्छन् भाग गर्दाखेरि एकजना भागमा कति पर्छ त्यो हो जि के अरे पर के क्यापिटल इन्कम भन्ने त्यो वास्तविक इन्कम त होइन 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 अब तपाईँ मान्नु सयजना इन्डियनको पुँजीपति टप सयजना सय एकदेखि सयसम्मका टप पुँजीपतिहरूको भागमा जति सम्पत्ति छ नि त्यसलाई अलगै राखेर बाँकी इन्डियन सम्पत्तिलाई एक ठाउँमा राखेर अब त्यो जनसङ्ख्याले भाग गर्नुहोस् त्यो पाँच सय डलर आउँदैन उनको सम्पत्तिलाई अर्का टाउमा गरिरहेको छ यहाँ भाग गराए नेपालमा पनि त्यही त होला नि कतिले भाग लाग्छ होला यो दुई हजार दुई हजार डलर कसले कमाउँछ यहाँ त्यत्रो कहिले कहिले कमाउँछ काम गर्न नपाएर मान्छे एक एक करोड मान्छे बिसा बिस छ अनि प्रतिवेक्ति आमा पनि दुई हजार डलर भनेपछि यो त के हो त विनोद चौधरी मारवाडीहरू होइन दुई चारजना चाहिँ तपाईँको माफियाहरूको सम्पत्ति मा चाहिँ नेपाली टाउकालाई भाग गरेर निकाले चिन् हो यिनको त पुरै नक्कली यो चाहिँ तपाईँको समस्यालाई ढाक्सो भयो भने लुकाउने तरिका मैले भने इन्डियामा बाइस करोड मान्छेहरूको घर बस्ने बसोबास छैन दस करोड मान्छेहरू सडकमा भेक माग्छन् अब यो भा इन्डिया खालिस्तान र क्यानाडाको यो के हो कुरो खासमा सम्बन्ध के हो खालिस्तानहरू के गर्दैछन् <coughs> क्यानाडामै बसेर के क्याना गरिरहेको अब खालिस्तानी विद्रोहीहरू त खालिस्तानको छुट्टै राज्य माग गर्नेहरू बेलायतमा पनि मारिए यो भइरहेको छ यो के हो खालिस्तान इन्डिया र चाहिने क्यानाडाको छ होइन खालिस्तान यस्तो हो एउटा पहिलो कुरा के हुन्छ भने जस्तो मैले भने संसारका सबै पृथकतावादी आतङ्कवादी आन्दोलनको गुण भनेको पश्चिमी जगत हो होइन जस्तो ऊ टर्कीको समस्या आइरहेको छ नि नेटो देशसँग यत्रो दुश्मनी टर्की किन हो त भन्छ भने पिकेकेलाई पाले छन् जस्तो स्विडेनले फिनल्यान्डले होइन बेलायतले पिकेके भने जो टर्की टुक्राउने अभियानमा लागेका छन् नि उनलाई सेल्टर दिने यिनीहरू भए टर्कीको द्वन्द त्यहाँ बढिरहेछ होइन जस्तो तामिलको पालामा के गरे एन्टोनी बालासिङलाई लन्डन लगेर राखे तामिलको प्रवक्ता बनाएर उनले तामिल युद्ध त्यहाँबाट ह्यान्डल गरे होइन पहिले इन्डियालाई उठाउन लगाए उठाएको इन्डियाले अनि खोजिदिए पैसा त उनीसँग थियो उनले लगानी गरे पैसा खोजिदिए तामिल आन्दोलन लैदिए अनि चाहिँ तपाईँको बेलायतमा एन्टोनी बालासिङमलाई बेलायतमा लगेर अनि त्यो तामिल आन्दोलनलाई श्रीलङ्का मात्रै होइन इन्डियाका विरुद्ध मुभ गरिदिए इन्दिरा गान्धी मारिदिए के अरे राजीव गान्धी मारिदिए सिखहरू प्रयोग गरे इन्दिरा मारिदिए तामिल प्रयोग गरे राजीव गान्धी मारिदिए उसको परिवारै दिए यत्रो कोर्सबाट यिनीहरूले मनमोहन ल्याएर चाहिँ तपाईँको सिँगै इन्डियालाई उल्टाउन सफल भएको छ पश्चिमाहरू उनको धन्दै यही हो संसारभरि संसारभरि धन्दै यही हो सबै देशमा त्यस कारणले जो खालिस्तान अहिले आइरहेको नि यो नारा त अहिलेको होइन जस्तो चौरासीमा त्यत्रो चाहिँ अपरेसन ब्लु स्टार भयो के अरे चाहिँ असीदेखि भृण्ड्रावाली मारिए त्यही बदलामा इन्दिरा गान्धीकै हत्या भयो अनि त्यही नुमा त्यही तामिल जोड्यो राजीव गान्धीको आदि इत्यादि विभिन्न घटनाहरू छन् अब यो के हो भन्छ भने अहिले चाहिँ यिनी के हुन्छ भने अब अहिले अहिले वार पारकी स्थिति आयो नि अन्तर्राष्ट्रिय बुढाइन्थे वारकार्को स्थिति आएपछि अब चाहिँ अमेरिकन अथवा पश्चिमाहरूको हातबाट प्रयोग हुने कि नहुने उनलाई त अप्ठ्यारो पर्यो नि त्यस कारणले उनले निर्णायक दबाबको रूपमा अब खालिस्तान मुद्दा उठ्यो एउटा घटना बहाना बनायो अब त्यसमा जसको डिजाइन होस् भोलि कुरो खुल्ला होइन भोलि कुरो केही खुल्ला अथवा चाहिँ इन्डियालाई दबाब दिएर उनकै मान्छे संलग्न गराएरै छन् भने दबाब दिएर अलिकति चाहिँ आफ्नो पक्षमा चाहिँ काम गराउन सक्छन् आफ्नो पक्षमा मलाई राख्छु उनको रणनीति त्यही हो होइन इन्डियनको मान्छे हो भने पुष्टि गर्ने प्रयोग सायद इन्डियनै गरिरहेको छैन मलाई त्यही लाग्छ क्यानाडाले होइन अनि चाहिँ तैँले गरेको हो कि गरे होइन अब इन्डियन मान्छे रहेछ भने त स्वीकार्नु पऱ्यो नि त्यता अनि इन्डियालाई यो भुरा जन्तीमा चिनका विरुद्ध ओपनली चाहिँ अथवा रुसका विरुद्ध अलिकति भूमिकामा ल्याउने उनको त्यो कोसिस हुन्छ यो सफल हुने सम्भावना कति छ यो उनीहरूले सोचेको होइन त्यो हो भने पनि इन्डिया अर्को जोखिममा पर्छ बरु मलाई के हो हुन्छ भने मलाई लाग्यो के हुन्छ भने जस्तो चिन भने छिमेकी हो सिमाना जोडिएको देश चिनसँग दुश्मनी गर्दा इन्डियाको अस्तित्व रहन्न रहँदै रहन्न तर यिनको दुर्बुद्धिले मात्रै हो अब जस्तो रुस र चिनसँग एउटा छिमेकी देश हो एउटा सिमाना चाहिँ विवाद बाहेक को उनको कुनै पनि दुश्मनी थिएन होइन बैसठीमा पनि त्यही कारणले भएको हो त्यसलाई चाहिँ छलफल अगाडि गर्दै राम्रो सम्बन्ध बना बनाउनेतिर बना। गइदिएको भए पश्चिमाहरू यहाँ आएर इन्डिया टुक्राउने सम्भावना हुन्थेन उन त धेरै टाढाको हुन् mm. नि होइन तर यहाँ के भन्छ भने यसको त सम्बन्ध कसैको पनि छैन न छरछिमेकसँग राम्रो सम्बन्ध छ न जस्तो साना छर छिमेकीहरू होइन नेपाल बङ्गलादेश भुटान पाकिस्तान श्रीलङ्का मालदिप्स कसै पनि छैन हाम्रो न ठुलो चाहिँ छिमेकीसँग सम्बन्ध छ अब यो भइसकेपछि त उनले त ठ्याक्कै अठ्याउने ठाउँ त पाए नि त होइन इन्डिया चाहिँ सुरक्षित त कतै पनि नहुने भयो त्यस कारणले अहिले त्यो गलत ढङ्गले चाहिँ मन यो खालिस्तानीको केसले काहीँ चाहिँ उनले च्याप्न सफल भयो भने इन्डिया झनै ठुलो जोखिममा पर्छ नम्बर एक यदि त्यो गरेन भने त्यो गरेन भने पनि इन्डियामा पृथकतावादी आन्दोलन राष्ट्रव्यापी रूपमा सुरु हुन्छ पश्चिमाहरूले गराउँछ अब यसलाई प्रयोग गर्न सकिन्न यसले हामी सक्दैनौँ त्यो नसक्ने भनेको अरू कारणले होइन रुसको कारणले सम्भव छ त्यो जोखिम त मोल्नु पऱ्यो नि त किन भन्छ भने चिनसँग मात्र होइन रुससँग निकट देश त वरिपरि धेरै छन् नि यहाँ त सबै नै दुश्मन हुने नु हुनुभयो त भोलि त त्यस कारणले अब त्यो जोखिम मोलेन मोलेन भने तपाईँको इन्डियामा पृथकतावादी आन्दोलन चाहिँ राष्ट्रव्यापी रूप लिन्छन् जस्तो त्यो कहाँ पुग्छ अब हुन्छ भने उत्तर पूर्वी इन्डिया जो सात राज्य छन् नि त्यो कहिले पनि इन्डिया होइन जो भारत भन्छ नि त्यो कहिले पनि त्यसको अङ्ग होइन यो ब्रिटिसहरूले पहिलोपटक गाभे जो, जो अरुणाचल मिजोरमहरू अरुणाचल मिजोरम मणिपुर चाहिँ चिनले चाहिँ अरुणाचलका खेलाडी भारतीय खेलाडीलाई चिनमा जान पनि दिएन भनेर भारत दिएन देन दिएन दिने कुरो भने चिनले आफूमा गाभेर नक्सा छ किन जानिदिन्छ भन्ने <laughs> कुरै आउँदैन नि त यिनीहरूले पनि त च्यापिरहेछ नि त गर्छस् के गर नि त भनेर जस्तो चिनियाहरूले पनि किन उतातिरबाट खेलिरहेछ होइन अनि त्यसपछि चाहिँ तपाईँको चिनले त्यो नक्सा जारी किन गर्यो अहिलेसम्म किन गरिरहेको थिएन किन जारी गर्यो भन्छ भने वृक्ष भाँड्न यसले कति भूमिका खेल्यो होइन जस्तो वृक्षको मुद्रै जारी हुन पाएन अहिले भारतकै कारण अँ वृक्षको सहिला थप्ने पक्षमै थिएन यो बाहेक सबैले सब एक एकवटा देशको प्रस्ताव राखे यसले कसैको पनि राखेन होइन साङ्गाई कोअपरेसन अर्गनाइजेसनमा जो चाहिँ त्यो संस्थाले राखेको विकास प्रस्ताव हो त्यसमा सबै देश सहमति भए इन्डियाले चाहिँ यो म मान्दी यसले हस्ताक्षर गरे त्यही रिसले हो जी ट्वेन्टीको सम्मेलनमा पुटिन र सी नगाएको हो ओ, एकदम एकदम एकदम, एकदम स्पष्ट रूपमा बुझिन् त्यही हो किन इन्डिया जो जस्तो एसियु र चाहिँ ब्रिक्सलाई पनि भाँड्ने अमेरिकन खेलमा भाँड्ने चाहिँ हदसम्म जो आयो नि त्यसलाई दिएको साङ्गीतिक चेतावनी अरू केही पनि होइन अनि अनि त्यसको लगतै त्यो मात्रै होइन त्यसको पूर्व सेनामा नक्सा जारी गरिरहेको छ जी ट्वेन्टीको बैठक हुँदैछ <laughs> त्यो वातावरण धुमिलला भनी चिनले बुझ्या हुन्न हो तर बैठकको मुखमा नक्सा जारी <laughs> तर बैठकको मुखमा नक्सा जारी गरिदियो बैठक सकिएपछि उसले अर्को कडा विज्ञप्ति जारी गर्यो कि यो अर्थतन्त्र सम्बन्धी चाहिँ सम्मेलन आर्थिक कुरा हुनुपर्नेमा यो रक्षासँग अथवा सुरक्षासँग जोडिएको कुरा किन धेरै भयो भनेर चिनले फेरि अर्को आपत्ति जनायो नि यसले पनि खतरनाक सङ्केत गरेन खतरनाक सङ्केत हो त्यो भएर चाहिँ जस्तो चिनियाँ चि र रसियन पक्षले यसलाई सन्देश काफी दिइसकेका छन् रुस बोल्दैन मात्रै बोल्या छैन होइन चिन जति बोलिएको छैन सङ्केत काफी दिएको छ त्यो मात्रै होइन अनुपस्थित मात्रै होइन इन्डियालाई दिँदै आएको तेल सुविधा जो तिस पैँतिस पर्सेन्ट छुट दिन्थ्यो नि त्यो घटाएर चारमा छ छुट चार पर्सेन्टमा झारिसकेका छ ऊ पाकिस्तानबाट चाहिँ वैकल्पिक चाहिँ पाइपलाइन ग्यासको पाइपलाइन बनाउने सम्झौता गरिसकेका छ जस्तो भोलि त्यो इन्डियालाई चिडाउनलाई हो त्यो चिडाउन होइन भोलि ऊ पश्चिमा कितामै जान्छ सबैलाई थाहा छ नि ऊ पश्चिमा किताकै देश हो भोलि वार पारको बिन्दुमा त यो त किताब काट त गर्नुपर्छ नि भने सधैँभरि यस्तो गाजेमाजी त हुँदैन नि किता काट गर्नुपर्छ यो, यो बजार इन्डियाको बजार कटौती हुन्छ त्यो रुसले बुझ्दैन अनि त्यसको भोलि हुने कटौतीको विकल्प उसै तयार पारिन्छ अनि यो भारतले यो कुरा बुझाएको छैन यो गाजेमाजे तालले गयो भने मै दुर्घटनामा पर्छु दुईवटा होइन नाउँमा खुट्टा राख्दा त त्यो यात्रा सफल हुँदैन सबै बुझाएको छ त्यो सबै उम्किन नसक्ने यहाँका मान्छे जस्तै हो अघि न हामीले भन्यौँ नि जस्तो यहाँकाले बुझ्याएको छैनन् बुझ्या त छन् नि होइन बुझेर हो, के गर्ने त प्रधान सेनापतिलाई थाहा छैन आइपिएसमा भाग लिनु हुँदैन चिनलाई घेर्ने भनेर बनाएको अमेरिकी घोषित रूपमा त्यो भनेर बनाएको चाहिँ संरचना हो त्यसको समयमा जानु हुँदैन भने उनले बुझ्याएको छैन खाएपछि के लाग्छ खाएपछि के लाग्छ गोजी खर्च त्यसैबाट चलाउने खाने अनि उसैको चाहिँ योजनामा लागेर सारा हत्याहरू गर्दै हिँड्ने होइन अनि उसै सबैमा फस्या छ भोलि उदपराध भनिदिन्छ अपराध त गराएको छ नि अपराध छ भोलि उर्वाद भन्छ हालिदिन्छ तर विश्वका चाहिँ शक्तिशाली अर्थतन्त्र भएका चिन र रुसका राष्ट्रपतिहरू नै त्यो जी ट्वेन्टीको सम्मेलनमा सहभागी नभइसकेपछि जी ट्वेन्टीको सम्मेलनको कुनै अर्थ छ थुक्छ किनभने यस्ता मञ्चहरू सबै विदा भइसके जस्तो त्यही बेला रुसमा जी सम्मेलन जी ट्वेन्टी बैठकभन्दा दुई दिन अगाडि रुसको आर्टी जो मुख्य समाचार संस्था हो त्यसमा एउटा राम्रो एनआरसिसी छ जी ट्वेन्टीको औचित्यता समाप्त भइसकेको छ भन्ने आर्टिकल के लाग्छ औचित्यता समाप्त भइसक्यो भने नै शीर्षक छ आछ अब त्यो मात्र हेर मेरो बुझाइ के हो भन्छ भने विश्व कति कटुतापूर्ण ध्रुवीकरणमा गयो भने अहिले होइन यो यसभन्दा युक्रेन द्वन्द्वभन्दा अगाडि सबै पक्ष मिलेर जो संस्था बनाएको थिएँ नि यिनी सबै जान्छन् ध्रुवीकरण भने त्यही हो यिनी सबै जान्छन् जस्तो डि ट्वेन्टी जान्छ रहँदैन अब होइन किन त्यो त एकले अर्काका विरुद्ध प्रयोग गर्ने थला भइसक्यो साझा संस्था जस्तो राष्ट्रसँगै कोल्याप्स हुन्छ अब राजसङ जस्तो काम केही पनि गर्नु अठार महिनादेखि ऊ त तमासीभन्दा त बढी केही सकेको छैन नि छैन होइन ऊ तमासै हो अब अनि यो लामो समय तमासी तमासी भयो भने के हुन्छ सबैका मिलिटरी ब्लक बन्छन् होइन अब एक्टिभ अन्तर्राष्ट्रिय भूमिका उनको हुने भयो यो चाहिँ सुकेरै सिद्धिनु भयो सिद्धिन्छ राजसङ जान्छ जी ट्वेन्टी जान्छ यस्तै यस्तै जो चाहिँ बहुपक्ष भनेको पश्चिमी ध्रुव र सिनो रसियन ध्रुव दुवैतिरका देशहरू मिलेर बनेका जो संस्था छन् यिनी सबै समाप्त हुन्छन् डी ट्वेन्टी पनि त्यही हो होइन बाटो त्यही हो अब म अन्तिमतिर छु अन्तिममा जस्तो हाम्रा प्रधानमन्त्री चाहिँ चिन भ्रमणमा छन् नेपाल र चिन बिचको व्यापार पनि घाटा पनि वात्तै बढेको जस्तो देखिन्छ क्या जस्तो आजभन्दा दस वर्ष अगाडि जुन किसिमले व्यापार अगाडि बढिरहेको थियो त्यो अहिले उनासत्तरी पर्सेन्ट व्यापार घाटा घटेछ नेपालबाट आयात नेपालमा आयात हुने कुरा चाहिँ बढेर गएको छ चिनबाट चिन निर्यात हुने कुरा चाहिँ वात्तै घट्या छ र यसले व्यापार घाटा अझै बढाउँदैछ चाहने भने त चिनसँगको व्यापार त हामी व्यापार घाटा कम गरिदिन्छौँ हाम्रो विकासको मोडलमा तिमीहरू आऊ भारतसँग अठार करोडको बिजुली किनेर दस करोडको बिजुली बेचेर किन तिमीहरू खुसी मनाइरहेछौ मलाई बिजुली बेच भनेर चिनियाँ राजदूतले बोल्दा प्रचण्ड चाहिँ आकर्षित भए बोले अब चिनले नेपाललाई ने मतलब नगरेर अथवा नेपालको व्यापार घाटासँग चाहिँ उसले कुनै साइनो नराखेर यो व्यापार घाटा भएको हो कि अथवा के हो किन चिनसँग यति धेरै व्यापार घाटा भयो नेपालको एक दशकको हिसाबले हेर्ने भने त बडो डरलाग्दो तरिकाले अगाडि बढ्यो यो एजेन्डा प्रचण्डको भ्रमणमा बनाएको छैन किन भने होइन यस्तो हो त्यो बनाएर पनि समाधान छैन अनि व्यापार घाटा चिनले के नेपालसँग आजित भएको होइन यस्तो आज चिनको आजित होइन जस्तो तपाईँसँग निर्यात गर्ने चिजै छैन व्यापार घाटा बढ्छ कि बढ्दैन तपाईँसँग उद्योग धन्दा पनि छैन तपाईँसँग उत्पादन कृषि उत्पादन पनि अथवा अरू उत्पादन छैन तपाईँ बाहिर पठाउने चिज छैन भने त किन्ने मात्रै नभयो भयो होइन त किन चिनसँग मात्रै इन्डियासँग पनि व्यापार घाँडा बढ्दै गएको छ होइन इन्डियाभन्दा बाहिर पनि बढ्दै गएको छ व्यापार घाटा कसैसँग प्लसमा छैन होइन आफ्नो नभएपछि त किन्ने नै हो बढी अब चिनसँग किन बढी देख्यो त भन्छ भने चिनले त संसारको बजार खाएको छ सबैभन्दा ठुलो म्यानुफ्याक्चरिङ देश त्यही हो सबभन्दा बढी उत्पादन त्यसैले गर्छ सा, सस्तो सामान छन् होइन सस्तो सामान छ मार्केटमा संसारभरि पुर्याउनु छ नेपालको मात्रै होइन अमेरिकाको पनि सबभन्दा बढी व्यापार घाटा चिनसँगै छ युरोपको पनि ऊ तर जाने भने त घट्थ्यो होला नि चिनले पनि नेपाललाई घटेको निम्ति यस्तो हो घट्ने भनिरहेको छ तिमीहरू वस्तु उत्पादन गर घट्ने एउटै उपाय हो उत्पादन अर्को कुनै पनि उपाय छैन हाम्रो जस्तो विकासको मोडलमा आऊ भनेर उसले प्रश्न पारिरहेछ त होइन त्यो त कहाँ जानु दिन्छ मैले अघि नै भने नि तपाईँको विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोषले त्यो त्यो मोडलमा जान दिँदैनन् जस्तो उनको ऋण लगानी जे जति भाषा र भोरी जे हुन्छ नि त्यसका शर्त छन् शर्त के छन् हुन्छ भने उनले क्षेत्र तोकेको क्षेत्रबाहेक लगानी गर्न नपाउने एउटा शर्त हुन्छ एउटा सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाउने जस्तो आम जनतालाई चाहिने आधारभूत कुरामा जस्तो शिक्षा स्वास्थ्यमा सरकारी लगानी गर्न दिँदैनन् त्यही कारणले निजीकरण भएको हो राज्यले हात झिकेपछि निजीकरण भएको निजीकरण त्यसै भएको छैन नि होइन उनले रोक दिए सडचालिस सालपछि ऋण र अनुदानको शर्त हो उनको भनेपछि यो तरिकाले विकास हुन्छ भनेर हामी जानै सक्दैनौँ होइन यिनीहरू यो यो यो, यो त डुब्ने मात्र होइन तपाईँको त भोलि अब चाहिँ जस्तो यहाँ त कस्तो आउँछ भन्छ भने तपाईँले एक हजार रुपियाँ तिर्दाखेरि पनि एक हजार रुपियाँ तिर्दाखेरि पनि तपाईँको एउटा चक्लेट नहुने स्थिति आउँछ यहाँ होइन अब तपाईँको जस्तो यहाँ त कस्तो हो नेपाल भन्छ भने त्यही रिमिट्यान्सले त्यही विदेशबाट गएका मान्छेले पठाएको पैसाले घिटी घिटी उखो लाग्ने त होइन नि त रेमिट्यान्सले त एनकेन चाहिँ तपाईँको सास चल्ने मात्रै हो होइन त्यो तपाईँको छोडिदिनु भयो भने त्यो त्यो चाहिँ तपाईँको चाहिँ तपाईँको बन्द भयो सायद बन्द हुन्छ अब जस्तो विश्वको जुन वातावरण भइरहेको छ नि यसले त रोजगारी सबैको विस्थापित हुन्छ अब होइन जस्तो युरोप र अमेरिकामा रोजगारी दिनन् अमेरिका अस्ट्रेलियामा दिँदैनन् अब कोरिया जापान भन्छन् नि यो सब फर्किनेवाला छन् किन भन्छ भने आर्थिक क्राइसिस र मन्दी यसरी बढ्छ नि उदो फैलिँदाखेरि त्यहाँ बाहिरको मान्छेले रोजगारी दिँदैन आफ्नै देशभित्र मान्छे धान्न गाह्रो पर्छ भोलि अनि हामीले सबैले निकाल्छन् निकाल बढी युवा देशमा निकाल्छ भने कसरी चल्छ त नेपाल अब यही गाह्रो सिद्धि नै त्यही हो मर्नी त्यही हो अब हो त्यही नबुझ्दा जस्तो विश्वको परिवेशले त्यो दिशातिर लग्यो जस्तो विदेशमा गएको छ नि उतैको नागरिक लिएर उतै बसिया मुठी भएर मान्छे छोडिकन होइन जो कमाउनु भने गएको छ नि यिनीको भविष्य छैन सबै विस्थापित हुनेवाला छन् होइन यो धेरै समय लाग्दैन यो एक वर्ष लाग्दैन हेरिरहेको हुँदा तपाईँको जस्तो अहिले अहिले त्यही कृष्णसागरबाट तपाईँको युक्रेन र रुसले चाहिँ जो अनाज आपूर्ति गरिरहेको थियो नि त्यो ब्लक हुने बित्तिकै त्यो ब्लक हुने बित्तिकै अथवा चाहिँ यो चाहिँ व्यापार ट्रान्सपोर्टेसन जो छ नि यसमाथि ठाउँ ठाउँ अवरोध आउने बित्तिकै मन्दी यसरी बढिरहेछ होइन महँगी ल युरोपमा त ऊर्जा बन्द भएर बढ्यो अरे होइन तपाईँको अमेरिकामा चाहे तपाईँको अफ्रिकामा देशमा यत्रो महँगी किन बढिरहेछ भने यो, यो बना बना पार पाउन के गर्नुपर्छ हेर्नुहोस् मैले देखेँ एउटा उत्पादन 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 त यो व्यवस्थामा यी पात्रहरूबाट यो प्रणालीबाट त सम्भव हो सम्भव छैन त्यही भएर मैले के भन्छु भन्छु भने कुकुर चाहिँ अर्काको देशमा गएर मर्नुभन्दा आफ्नो निम्ति देशको निम्ति देशमा आएर मर कोही दिमाग भएको मान्छे हो भने बुझ्ने त्यो मार्नुबाहेक विकल्पै छैन होइन मार्न तयार हुन्नौ भने मर्न तयार तिनीसँग लडाइँ त्यो ध्रुवीकरण जस्तो विश्वको कुराहरू छौँ नि अमेरिकन वार वारपारमा आएने जस्तो क्यानाडा र इन्डियाको कुरोहरू नि उनी पनि के मार्ने के मर्ने बगैसके होइन मारेन भने उनी मर्छन् जस्तो इन्डियालाई चिनसँग भिडाउन सकेन र चाहिँ हतियार उद्योगको व्यापार चाहिँ तपाईँको बाटो खोल्न सकेन भने अमेरिका मर्छ भनेपछि नेपालीहरू कि ऊ मर्नी भइसकेपछि उसले अरूलाई किन भागिरहेको राख्छ त्यसो भए यहाँको सार नेपालीहरू कि मर्न तयार हुनु पऱ्यो कि बिल्कुल बिल्कुल अर्को उपाय छैन अर्को उपाय कि यसको समाधानै छैन मैले पनि यिनी रहेसम्म यहाँ जस्तै हामीसँग भएका सुसाधनमा लगानी हुँदैन मैले बार मारेँ भने हामीसँग कृषि छ हामीसँग फलफुल छ हामीसँग पशुपङ्क्षी छ हामीसँग वनजङ्गल छ हामीसँग जडीबुडी छ हामीसँग पानी छ जम्मै छ हामीसँग खनिज तत्त्व छन् हामीसँग सांस्कृतिक सम्पदा छन् यहाँ लगानी गर्न पनि बजेट पनि दिँदैनन् हाल्न दिँदैनन् र विदेशीले अनुपाण ऋण पनि दिँदैनन् अनि चाहिँ अनि चाहिँ व्यापार घाटा नबोरी के हुन्छ त निर्यात गर्ने चिजै नै भयो ब्याङ्कमा पैसा छ जनताले त्यो पैसा निकालेर व्यापार व्यवसाय गर्न त्रास दिँदै होइन त्रास मात्रै होइन यहाँ तपाईँले बुझ्नु भएको छैन मैले त धेरैसँग छलफल गरेँ यहाँ के भन्छन् भन्छ भने त्यो राज्यले राज्य भने राज्य भने त दल हो यो अपराधिक चाहिँ चाहिँ निकृष्ट यिनी ग्याङले के गर्छन् भन्छ भने यिनलाई एउटा त सरकारले तोकेको दस ठाउँमा कर वडामा कर नगरपालिकामा कर अनि त्यसपछि माथि बिचमा कहाँ प्रदेशमा कर केन्द्रमा कर करै करले कर र यिनलाई च कमिसन घुस त्यो उद्योग स्वीकृति गराउन फाइल बोक्दादेखि लिएर होइन अनि चाहिँ तपाईँको यिनलाई खुवाउने घुस कमिसन अनि यिनीकी झोलेहरूका चन्दा यो सबै जोड्ने हो भने एउटा उद्योग ठ्याक्कै खडा गर्नुको निम्ति टोटल लागतको साठी पर्सेन्ट उद्योगमा लगानी गर्ने जो उसले हिसाब गरेर हुन्छ नि त्यसको साठी पर्सेन्ट सबैलाई धेरै सिधाउनु पर्छ अब साठी पर्सेन्ट चाहिँ दुरुपयोग गरेर कसरी उद्योग चलाउँछ चल्दैन चल्ने उद्योग टोटल पुजेको साठी पर्सेन्ट त्यही नेपालीहरू ने ने त जिउँदै मारिरहेको छ होइन यहाँ उद्योग उद्योग चलाउनु पनि दिन्न चल्न पनि दिन्नन् कसैले बनाएछ भने चल्न पनि तपाईँ यसो भन्नुहुन्छ अर्थमन्त्री चाहिँ प्रत्येक नेपालीको हातमा पैसा छ खर्च गर्न डराइरहेछन् भनेर भन्नु यिनी गुन्डाहरूका कुरा छोडिदिनुहोस् यिनी गुन्डाहरूका कुरा हो छोडिदिनुहोस् होइन जस्तो यिनी गधा गधाको स्तर मैले भन्दै नि गधाको स्तर नभएका त तपाईँको यहाँ चाहिँ अबुज नेपाली चाहिँ यहाँ प्रधान सेनापति भन्या के के नहोला मन्त्री भने के यिनी त माफियाको फाइल बोक्ने मान्छे मात्रै हुन् के को मन्त्री हुनु होइन यिनी गोरु घाँस खाने गोरुभन्दा केही पनि होइन होइन तपाईँ पनि यो देख्दा देख्दै पनि चाहिँ तपाईँको त्यसको गुमुट खाएर यस्तो गरिरहेको छ भने यिनको हैसियत गोर गोरुभन्दा पनि धेरै तल छ क्या अनि के चाहिँ अर्थमन्त्रीका कुराहरू छ अब अन्तिममा छु म यहाँसँग जस्तो यति बेला यहाँनिर प्रधान सेनापतिको चर्चा गरिरहँदा मलाई एउटा कुरा झ्याट्ट याद आयो कि तत्कालीन माओवादीका लडाकुबाट चाहिँ नेपाली सेनामा समायोजन भएका एमबहादुर अधिकारी जो रिटायर हुने मिति आइसक्थ्यो असोच एक गतिदेखि उनी निवृत्त भएर घर बस्नु पर्थ्यो तर उनलाई चाहिँ सेवा सुविधा थपेर उनलाई जबरजस्ती चाहिँ प्रचण्डको निर्देशनमा बढुवा गरियो भनेर सेनाभित्रै चरम असन्तुष्टि चाहिँ चुलिएको छ चा। यस्तो सेनाभित्रै यस्तो असन्तुष्टि चुलिन थाल्यो भने प्रचण्डले पहिला पनि प्रधानमन्त्री हुँदा सेनापति चलाउँदा प्रधानमन्त्रीको कुर्सी नै छोड्नु पर्यो अहिले पनि सेनामा चाहिँ एउटा चेन अफ कमान्ड हामीले बाहिर सुनिरहेको थियौँ कि बडुवा सरुवा सेनामा आफ्नो ढङ्गले हुन्छ भनेर बुझिरहँदा प्रचण्डको दबाबमा हिजोका लडाकुलाई चाहिँ सेवा सुविधासहित बढुवा गर्दा सेनाभित्रको यो चुलेको असन्तुष्टिले कुनै दुर्घटना हुँदैन त्यो राम्रो यस्तो छ यो, यो होइन प्रचण्डको दबाब यो बुझाइने गलत छ के हो वास्तविकता प्रचण्डको दबाव पनि बुझाइने गलत हो प्रचण्डले दबाब दिएर त्यो सेनामाथि दबाब गर्ने त्यो हैसियत प्रचण्ड हुँदै होइन होइन त्यो हैसियत हुँदै हुन्न जस्तो त्यहाँ हामीले के बुझ्यौँ जस्तो असन्तुष्टि जलेजना आयो नि सेनाको जो चाहिँ होला बाँकीलाई असन्तुष्टि जनाउनु भयो जो इमान्दार छन् जनाउने भए होइन रणनीति के हो भन्छ भने बिस्तारै चाहिँ तिनै नै प्रधान सेनापति बनाउने खेल हो <laughs> जस्तो हो किन भन्छ उनी त आफ्नो मान्छे उठाउने न हो किनभने त्यहाँ त प्रधान सेनापतिको मान्ला त सेनाले नेपाली सेनाले नमाने के भयो त प्रधान सेनापतिले मानिहाल्यो अरू कराएर के गर्ने कि लड्नु पऱ्यो यो सब देखिसकेपछि कि लड्नु पऱ्यो त्यो प्रधान सेनापतिसँगको सहमति बिना हुन्छ त्यस्तो कुरा त्यो कसैले कल्पनै नगर्ने कुरा होइन त्यो त प्रधान सेनापतिको सहमति सहमति लिइसकेर सबै कुरो टुङ्गाएर उनले सिफारिस गर्ने हो त्यो अनुसार भयो क्याबिनेटबाट निर्णय भयो सहमति दिएर कराउनेहरू जो छन् नि उनले के बुझ्नु पऱ्यो भन्छ भने त्यो प्रधान सेनापति प्रचण्ड शेरबहादुर ओली भने एउटै सेन्टरबाट चल्ने मान्छेहरू भने बुझ्नु पर्दैन त्यहाँ चाहिँ सोच्ने हो कि प्रचण्डले चाहिँ तपाईँको लाद्यो भने चाहिँ वहियात कुरा हो भनेपछि जस्तो यिनी सबैलाई चलाउने एउटा सेन्टर एउटै छ मालिक एउटै छ त्यो हामीले युद्धकालदेखि देखिरहेको छौँ मैले बारम्बार भन्छु यही बाद के अरे चाहिँ तपाईँको माओ के अरे चाहिँ प्रचण्ड बाबुराम रामबहादुर थापाहरूलाई यही आर् सेनाका गाडीले चाहिँ बर्डरबाट छिराएर चाहिँ तपाईँको स्पोर्टसम्म कतिपटक पुर्याइरहेका छन् अनि चाहिँ तपाईँको माओवादीलाई चाहिँ सेनाले माओवादी आफ्नो ब्यारेजभित्रका सारा नक्सा पास गरेर होइन कहाँनिर सेन्ट्री कहाँ कहाँ हुन्छ बङ्कर कहाँ छ हतियार कहाँ छ त्यो सबै नक्सा दिएर उनलाई आक्रमण गर्ने बाटो सेनाले बनाइरहेछ यो कोर्ने श अरू कसैले गरिरहेछ अनि यो सम्बन्ध हेरिकन के छ अचम्म मान्नुपर्ने त्यो भनेपछि कुरा गर्यो कोहीको दुःख होइन त्यो त्यो त लाचार मान्छे हुन् जसले असन्तुष्टि बनायो तिनी लाचार भन्छु मैले होइन तिनले चाहिँ यो यो सम्बन्धको विषयमा प्रश्न उठाउनु पर्दैन प्रधान सेनापति प्रचण्ड अथवा चाहिँ विदेशी शक्ति अथवा त्यसमा भोलि केपी होला शेरबहादुर यो त शेरबहादुर पनि गर्थ्यो किन प्रचण्ड मात्रै अहिले त ऊ माओवादीको मान्छे भावनाले प्रचण्डलाई दोष दिए मात्रै हो अनि केपी ओलीले बरुवा गरेको होइन पहिले प्रचण्डले हो र हो चार वर्ष कार्यकाल त यिनीको केपी ओलीले त के अरे जर्नेलमा बरुवा गरेका होइन त्यो बेला त्यो बेला त प्रचण्ड होइन भनेपछि मान्छेलाई एउटा नेपाल भए पनि यो गर्थ्यो नेपालमा एउटा चाहिँ एउटा विश्वासिलो इन्स्टिट्युसन भनेको नेपाली सेना छ अब कुन बेला यसले एक्सन लिदिला र हामीलाई जोगाउला भनेर नेपालीले आशा गरेको थियो यो निराशा नै हुने भयो त्यहाँ विश्वासिलो भनेको सिपाही मात्रै हो है जो आम नेपाली जनता छोरासरी विश्वासिलो सिपाही हो त्यो देशविरोधी होइन अनि तल होलान् अब जर्नल सर एकाध अपवादमा जर्नेल होलान् बोल्नै सक्दैनन् त्योभन्दा मुनिका चाहिँ मेजर सेजर कर्नेल के अरे चाहिँ भनेपछि आश गर्नु बेकार छ बे, मैले केही पनि गर्दैन मैले केही पनि आश, आश गरिदिएँ को छ त आश गरेर नेपाली जनताले जस्तो यहाँले त घाँटी घाँटी डुबेको कुरा त चर्चा गर्नुभयो नि यत्रो हामीले कुरा गरिसक्दा लगभग घाँटीघाटी डुबिसक्यो अब मुखभित्र पानी छिर्न मात्रै बाँकी हो नि हामी त अन्तिममा हात यसो गरेर बसिरहेको छौँ अब केले जोगाउँछ त हामीलाई जोगिने के सुरु सुरु जोगाउँछ जस्तो धेरै मान्छेले सोध्छन् धेरै मान्छेले के सोध्छ भन्छ भने विकल्प के होइन मान्छेको गलत बुझाइ परम्परागत बुझाइ नेपालमा अहिलेसम्म जे देखेँ नि त्यही नै बुझ्नु पऱ्यो बुझाइ भनेको के कस्तो छ भन्छ भने भारी भरकम सङ्गठन ठुलो चाहिँ भोट ल्याएको होइन ठुलो आकार भएको लाखौँ संहिता भएको त्यस्तो सङ्गठन कहाँ छ त आन्दोलन गर्ने होइन विकल्पलाई भन्ने छ यो अहिलेको विश्वको भू राजनीतिपछि नेपालको सन्दर्भमा बिल्कुल काल्पनिक तर्क हो यो होइन अबको लडाइँको छिनोफानो सडकमा आउने लाखौँ मान्छेहरूको आन्दोलनले पनि गर्दैन आन्दोलन पनि गर्दैन होइन त्यहाँ चाहिँ मलाई लाग्छ यसको छिनोफानो गर्नुको निम्ति पचास सयजनाको एउटा मजबुत ग्रिप भइपुग्छ होइन छिनोफानो त्यही ग्रिपले गर्छ पचासजनाले गर्छ पचासजनाले गर्छ गर सुन्नुहोस् किन गर्छ किन गर्छ गर अब त्यो शक्ति नभएको होइन सुन्नुहोस् हामी यहाँ ठुलो आन्दोलनको कल्पना पनि छोड्थ्यौँ किन नेपालमा मान्छे छैन तपाईँ कहाँ आन्दोलन भन्छ नेपालमा मान्छे छैन आधा मान्छे गइसक्यो बाहिर होइन अनि जो बसिया छन् यिनै चाहिँ लुटपाट यो गरिबीले गर्दाखेरि लुटपाट यिनका पछि लाग्ने अहिले तपाईँ जानु चिया पसल अब बाटाघाटामा कुराकानी गर्नु भने यो पार्टीलाई गाली गरि मान्छे छैन होइन तर प्रत्येक यिनको सदस्य छ भोट हाल्दाखेरि भोट हाल्दाखेरि यही हाल्छ होइन त्यो एक खालको एउटा कोणबाट त्यो व्यवस्था अर्को कोणबाट स्तर र तेस्रो कोण उनले जो अपराधी गरे नि मान्छेको अवसरवादीकरण गरे नि मान्छे ध्वस्तै भइसकेको छ त्यस कारणले यहाँ चाहिँ एकसट्ठी बैसठीसम्म एक हामीले जो देख्थ्यौँ नि त्यो खालको आन्दोलन निष्ठा र आदर्शले आन्दोलन भन्यो नि त्यो नेपालमा सम्भव छैन ने सम्भव छैन अब दोस्रो मैले भनेको भने विकल्प सब तयार छ किन विकल्प छैन विकल्प भने के हुन्छ भने जब यो प्रणाली यो आयातीत प्रणाली नै निकम्मा भयो जर्जर भएर यो हालतमा देश पुग्यो भने अब एउटा मौलिक जग बनाएर चाहिँ तपाईँको देशलाई कहाँतिर लाग्ने भन्ने कुरा न हो जस्तो आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक रूपमा हामीले राज्य प्रणालीलाई कसरी बुझ्ने र कस्तो मोडेल विकास गर्ने भने जस्तो हामीले विकासको कुरा हेऱ्यौँ नि हाम्रो स्रोत साधन हामीसँग भएको पुँजी हामीसँग भएको जनशक्ति र हाम्रो प्रविधि यो चा चाचिजलाई समातिर हामीले विकास गर्ने हो होइन बाहिरबाट ल्याएको चिजले कसैको विकास हुँदैन कसैको तपाईँ बाहिरबाट चाहिँ बिरामी भएको मान्छेलाई चाहिँ बेडमा सुताएर बाहिरबाट रगत दिएर दिन बचाउनुहुन्छ होइन बाहिरबाट आएको मोडेल बाहिरको अनुदान बाहिरको ऋण भनेको त्यस्तै हो आइसियुमा राखेको बेडमा सुधाएको मान्छेले इन्जेक्सन दिए जस्तो हो होइन त्यो त दीर्घकालीन जीवन त होइन मर्छ त मर्छ नि त एक दिन एकछिन त मर्छ त्यो एकछिनपछि होइन तपाईँ बाँच्छुको निम्ति रगत त तपाईँले नै उत्पादन गर्नु पऱ्यो होइन त्यो भनेको आफ्नो उत्पादन हो आफूसँग जे छ त्यो उत्पादन हो त्यस कारणले गर्दाखेरि उत्पा यिनी चाहिँ मोडेलका विकल्प पनि छन् सोचका विकल्प पनि छन् हामी गहिरोसँग कहाँ फस्यौँ त्यसमा प्रष्टता पनि छन् सबै छन् बाँकी मैले भने नि पचासजना मान्छेको ग्रिप मजबुत ग्रिपले नै यो फैसला गर्छ म किन भन्दैछु हुन्छ भने नेपालको सङ्कट यहाँको आन्तरिक परिस्थितिको उत्पत्ति होइन यो भूरा विश्वको भूरान्तिक जो रणनीति छ नि यो साम्राज्यवादीको त्यो रणनीतिको एउटा कडी हो एउटा च्याप्टर हो नेपाल एउटा च्याप्टर हो र अहिलेको विश्व ध्रुवीकरणमा यिनीहरू जसरी चाहिँ रासोन्मुख दिशातिर भागिरहेछन् नि त्यही भेलले यहाँबाट यिनको दलाल गीतालाई सुहा पार्छ होइन अनि त्यो भ्याकुम पूर्ति गर्ने सामर्थ्य यिनीसँग हुँदैन सानै ग्रिपले पनि देश बनाउँछ शक्ति भनेको अब हामीले भिजनमा क्लियर भएको पङ्क्तिलाई बुझ्नु पऱ्यो क्या सङ्गठनको आकार चाहिँ अब शक्ति होइन सङ्गठनको आकार अवशक्ति होइन अब त चाहिँ त्यो सङ्ख्यामा भन्दा गुणस्तरमा ध्यान दिनु हुनुमा चाहिँ त्यो आफ्नो मौलिक सोचमा चाहिँ तपाईँको विकल्प तयार भयो भने भोलि बन्ने परिस्थितिले त्यसलाई उठाउने हो यो कुहिएको चिजलाई बोक्दैन बोक्दैन विकल्प सबै तयार छ छत्ती हन्नुपर्ने अवस्था छ हात्ती छैन मैले चाहिँ मैले त निराशाजनक पनि छैन धैर्यता हुनुपर्छ जस्तो चाहिँ तपाईँको मानिस चाहिँ हतार गर्ने प्रवृत्ति धैर्यता हुनुपर्छ विश्वको राजनीति एकदम अनुकूल भइसकेका छ जस्तो अहिले भन्नुहोस् अब यिनीहरू त कहाँसम्म आइसके यिनीहरू त इन्डो पेसिफिक सैन्य चाहिँ समयमा भाग लिएर होइन आफ्नो कट्टो फाल्ने ठाउँ पनि त आइसके कहाँसम्म जाने अब हेरौँ न कहाँसम्म जाने अब भिड्न जानु पऱ्यो अब मागिरहे अब भिड त हो जाउँ न त चिनियासँग भिड्न जाउँ रसियनसँग भिड्न जाउँ होइन त्यसपछि कति दिन रतन त्यो त्यो पनि देखिन्छ नि सबै छिनु पाल्नु लाग्छ एक डेढ दुई वर्षभित्र सब छिनु पाल्नु लाग्छ विश्वको ऊ जो रुझान छ नि यो रुझान जता जान्छ नेपाल त्यति जाने हो हामीले एउटा देश चलाउने ग्रिप होइन देश बुझेको ग्रीप भन्नुहोस् न विज्ञ होइन विभिन्न जीवनहरू बिजेको एउटा विज्ञहरूको एउटा ग्रिप र भोलि त्यस्तो चिज आयो भने देशलाई ह्यान्डल है गर्ने एउटा जत्था अनि राम्रो जत्ता पचास सौजनाको जत्था किन जन्म त सधैँ छ नि राम्रो काम भयो भने यो जनता त जहिले पनि आउँछ नि कसको हो जनता कसैको निजी होइन होइन कसैको चाहिँ तपाईँको बजारको माल होइन होइन विवाह होइन उसले त विकल्प खोल्या छ कहिले यहाँ जान्छ त उता भाउता नै न हो जनता कहीँ पनि छैन जन जनता सबै चाहिँ सधैँ निकासको पक्षमा छ भोलि पनि निकासकै पक्षमा सही नेतृत्व चाहियो सही नेतृत्व चाहियो नत्र भने यिनी त के यिनी पनि त के जस्तो यिनका पनि त्यो दुई चारजना मान्छेले हाउ गरेर बोल्याएको त्यो भर्केर लिडरसिप भने धेरै हुँदैन लिडरसिप भने धेरै हुँदैन त्यस कारणले गर्दाखेरि शक्ति छैन भन्ने हुन्न छैन मैले के देख्छु हुन्छ भने यही शक्तिले यिनलाई समाप्त पार्छ त्यो बिन्दुतिर यिनी यिनीहरू यिनको मालिक अगाडि बढिसकेको छ यिनको अर्को उपाय के दिए यिनी अब एक्सपोज भएर टक्राउने बाटोमै आउनै पर्छ अर्को यिनको निम्ति अरू उपाय मैले देख्दिनँ हस् यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई हार्दिक धन्यवाद हजुर धन्यवाद हस् हस्